अब आवाज सुनिन्छ नि हैन? आवाज सुनिएको छ राम्ररी? क्लियर सुनिएको छ। ओके। ल भाइ बहिनीहरू तिमीहरूलाई स्वागत छ। म पहिला तिमीहरूको 1 नम्बरबाट प्रश्न सुरु गर्छु है। 1 नम्बरबाट प्रश्न सुरु गर्छु, त्यसपछि अनि अरु विस्तारै गर्दै जान्छु है त। बैंकिङ क्षेत्रको विकास उल्लेख गर्दै देशको आर्थिक विकासमा बैंकहरूले खेल्ने भूमिकाको बारेमा लेख्नुहोस् भनेर भनेको छ नि। यसमा तिमीले के गर्नु पर्यो भने बैंकिङको विकास कसरी लेखेर बैंकिङको विकास नेपालमा मात्र नभएर विश्वमा बैंकिङ विकास भएको कुरा पनि लेख्ने अनि प्लस नेपालमा चाहिँ बैंकिङ विकास भएको कुरा लेखेर अनि आर्थिक विकासमा बैंकले खेल्ने भूमिकाको बारेमा लेख्ने। यो स्टप गरौँ है, मेरो भिडियोमा टल्किन्छ कि आँखा। अब हामीले कसरी लेखौँ भने नेपालको बैंक क्षेत्रको विकासको कुरा गर्दाखेरि चाहिँ हामीले यहाँ विश्वको परेन, नेपालमा बैंकिङ क्षेत्रको विकास उल्लेख गर्दै भनेको हुनाले हामीले विश्वको लेख्नु पर्दैन, अन्यथा चाहिँ नि विश्वको लेख्नु पर्थ्यो। विश्वमा बैंकिङ प्रणालीको विकास भएको लामो समय पश्चात मात्र नेपालमा बैंकिङ क्षेत्रको विकास भएको मानिन्छ। तिमीलाई के लेख्नु पर्यो भने औपचारिक रूपमा नेपालमा बैंकिङ क्षेत्रको विकास नेपाल बैंक लिमिटेडको स्थापनासँगै भएको हो। सोभन्दा अगाडि नेपालमा बैंकिङ सम्बन्धी कार्य विभिन्न साहूमाहाजनहरू, व्यापारीहरू र एवं समाजका ठालुहरूद्वारा बैंकिङ सम्बन्धी कार्यहरू गर्ने गरिन्थ्यो। त्यसरी लेख्नु पर्यो। नेपाल बैंक लिमिटेडको स्थापना पश्चात मात्र नेपालमा बैंकिङ प्रणालीको विकासको अभियान सुरु भएको हो। नेपालमा बैंकिङ प्रणालीको विकासलाई सरकारी व्यवसाय बैंकिङ व्यवसाय विशेष गरिकन नेपाल बैंक, राष्ट्र बैंक, कृषि विकास बैंक, राष्ट्रिय वाणिज्य बैंक जस्ता बैंकहरूको स्थापनालाई लिन सकिन्छ भने उदारीकरणपछि विभिन्न निजी क्षेत्रमा बाट पनि र साझेदारीमा पनि विदेशी साझेदारीमा र निजी क्षेत्रबाट बैंकिङ प्रणालीको विकास भएको मानिन्छ। उदारीकरणपछि भने 2060 सालपछि खुला बैंकिङ प्रणालीको विकास भएको मानिन्छ र 2073 सालपछि भने आधुनिक बैंकिङ प्रणालीको विकास भएको मान्न सकिन्छ। यसरी नेपालमा 1994 देखि 2073 सम्म आइपुग्दा विभिन्न चरणमा नेपालको बैंकिङ प्रणालीको विकास भएको मानिन्छ भनेर लेख्नु पर्यो। यसको 2 नम्बरमा यति लेख्ने हो। अब 3 नम्बरको प्रश्न आयो। देशको आर्थिक विकासमा बैंकहरूले महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने गर्दछन्। आर्थिक विकासमा बैंकहरूले खेल्ने भूमिकालाई निम्न बुँदामा उल्लेख गर्न सकिन्छ। पहिलो नम्बरमा लेख, बैंक वित्तीय संस्थाहरूले आर्थिक विकासका लागि आवश्यक पर्ने पुँजी निर्माण गर्ने काम गर्दछन्। क्यापिटल फर्मेसन भनेर भन्छ। पुँजी निर्माण गर्ने काम बैंक वित्तीय संस्थाहरूबाट हुन्छ, जसबाट उद्योग व्यापार व्यवसायको विकास गर्न सहज हुन्छ। एउटा त्यो लेख्नु पर्यो। अर्को, बचत परिचालन। बैंक वित्तीय संस्थाहरूले बचत परिचालन गरेर विभिन्न वित्तीय सेवा सुविधा उपकरणको विकास गरेर वित्तीय पहुँच पुर्याउने र भुक्तानी प्रणालीको विकास गर्ने माध्यमबाट भुक्तानी प्रणालीको विकासको माध्यमबाट मुलुकको विकासमा आर्थिक विकासमा भूमिका खेल्दछन् भनेर लेख्नु पर्यो। अर्को, कर्जा एवं लगानी परिचालन गरी परियोजनाहरूको विकास पूर्वाधारको विकासबाट मुलुकको आर्थिक विकासमा भूमिका खेल्दछन् भनेर लेख्नु पर्यो। अर्को चाहिँ विदेशी मुद्राको माध्यमबाट विभिन्न विदेशी मुद्राको कारोबारको माध्यमबाट अन्तर्राष्ट्रिय व्यापारलाई प्रवर्धन गरी आर्थिक विकासमा बैंकहरूले भूमिका निर्वाह गर्दछन्। विभिन्न प्रकारका एजेन्सी कार्यहरू गरी पुँजी बजार मुद्रा बजारको विकासमा योगदान पुर्याउँदछन्। आर्थिक विकासका लागि आवश्यक पर्ने वित्त नीति मौद्रिक नीतिको कार्यान्वयन पनि बैंक वित्तीय संस्थाहरूले गर्दछन्। विप्रेषण र अन्य रकम हस्तान्तरणको कार्य गरेर आर्थिक विकासमा योगदान पुर्याउँदछन्। सँगसँगै प्रविधि मैत्री मुद्राको विकास गरेर प्रविधि मैत्री बैंकिङ प्रणालीको विकासबाट पनि मुलुकको विकासमा योगदान पुर्याउँछ। 5 नम्बरमा तिमीले यति लेखेपछि पुग्छ है। यसको कन्क्लुजन लेख्नु पर्दैन। यी उल्लेख लेख्न मन लाग्यो भने एक लाइन, यी उल्लेखित माध्यमबाट आर्थिक विकासमा बैंकले
भूमिका खेल्दछन् भनेर लेख्न सक्छौँ। यो 1 नम्बरको प्रश्नको उत्तर भयो। अब 2 नम्बरको प्रश्नको उत्तर मैले कुरा गरौँ। 2 नम्बरको प्रश्नको उत्तरमा के छ भन्दा नेपाल राष्ट्र बैंकबाट इजाजत पत्र प्राप्त संस्थाले प्रवाह गरेको कर्जा सापटको सामा र ब्याज भुक्तानी हुनुपर्ने भाका नआएको अवधिको आधारमा कर्जा सापटलाई कसरी वर्गीकरण गरिएको छ भनेर हामीलाई उल्लेख भनेको छ। बैंक वित्तीय संस्थाहरूलाई भाका नआएको आधारमा हामीले कर्जा सापटको वर्गीकरण गर्दा हामीले निम्न ढङ्गले वर्गीकरण गर्छौँ भनेर तिमीले लेख्न मिल्छ। म बुझामा भन्छु। सबभन्दा पहिला तिमीले लेख्न सक्छौ असल कर्जा भनेर, है, एउटा लेख्नु पर्यो असल कर्जा। 2 नम्बरमा लेख्नु पर्यो सूक्ष्म निगरानी कर्जा, है, 2 नम्बरमा लेख्नु पर्यो सूक्ष्म निगरानी कर्जा। 3 नम्बरमा तिमीले लेख्नु पर्यो सँगसँगै अर्को तिमीले के लेख्छौ कमर्सियल कर्जा भनेर लेख्छौ। अनि त्यसपछि गएर सँगसँगै फेरि खराब कर्जा भनेर लेख्छौ, अर्को असल वर्गको कर्जा भनेर लेख्छौ, है। यसरी बुझ्नु। सबभन्दा पहिला के हुने भयो, पहिला चाहिँ नि असल कर्जा हुने भयो, 2 नम्बरमा चाहिँ सूक्ष्म निगरानी हुने भयो। 5 वटा छ नि त, है, यो तिमीले बुझिरहेछ नि। 5 वटा तिमीलाई लेख्न आउँछ, 5 वटा लेख्न आउँछ। 5 मार्क्समा परिभाषा र निष्कर्ष लेख्नुपर्छ भनेको छ। निष्कर्ष चाहिँदैन। 5 नम्बरमा निष्कर्ष लेख्यो भने 1 लाइन मात्र, प्रायः चाहिँ निष्कर्ष लेख्नै पर्दैन। लेखिहाल्यो, सपोज तिमीलाई लेख्न मन लाग्यो भने 1 लाइन मात्र लेख्न सक्छौ, धेरै लेख्नु पर्दैन, है। धेरै चाहिँ लेखेर 5 नम्बरमा चाहिँ कन्क्लुजन लेख्नुपर्छ भनेर पहिले नै कन्क्लुजनतिर लिएर चाहिने कुरा नै लेख्ने बिगारतिर लाग्नु हुँदैन, है। त्यसैले 5 नम्बरमा चाहिँ हामीले के बुझ्नु पर्यो त, 5 नम्बरको लेख्दाखेरि चाहिँ त्यति साह्रो हामीले केमा ध्यान दिनु पर्दैन त भन्दाखेरि चाहिँ निष्कर्ष लेख्नको लागि 5 नम्बरमा त्यति ध्यान दिनु पर्दैन, त्यो बुझ्नु पर्यो, है। 5 नम्बरमा त तिमीले परिभाषा लेख्न, 2 सानो परिभाषा चाहिँ लेख्नुपर्छ 2 नम्बरको क्वेसनमा लेख्दाखेरि, होइन। अनि कन्क्लुजन तिमीलाई लेख्नु पर्दैन, 1 लाइन मात्र लेख्नु पर्यो भने चाहिँ 1 लाइन तिमीले यी उल्लेखित तरिकाबाट यस्तो हुन्छ भनेर चाहिँ तिमीले 1 लाइन लेख्न सक्छौ। त्यसलाई तिमीले जसरी भने पनि भयो, त्यसलाई राम्रो भने पनि भयो, नराम्रो भने पनि भयो। अनि यसलाई तिमीले 2 भागमा, यो हामीले भाका नआएको अवधिको आधारमा कर्जालाई चाहिँ हामीले 5 प्रकारले वर्गीकरण गर्छौँ। त्यसलाई निष्क्रिय र सक्रिय पनि तिमीले भन्न सक्छौ, क्या। निष्क्रिय कर्जा पनि भन्न सक्छौ र सक्रिय भनेर पनि भन्न सक्छौ, खास गरिकन भनेर तिमीले लेख्दाखेरि चाहिँ त्यसरी तिमीले लेख्न सक्छौ, मैले अहिले भनेको हिसाबले, है त। र अनि त्यसमा के पनि लेख्नु पर्यो भन्दाखेरि चाहिँ यो निष्क्रिय कर्जा भनेको र सक्रिय कर्जा भनेको के पर्छ भनेर तिमीलाई मैले भने भनेदेखि चाहिँ यो सक्रिय कर्जामा चाहिँ हाम्रो के पर्छ भन्दाखेरि चाहिँ यो असल वर्गमा परेको कर्जाहरू सबै सक्रिय कर्जामा पर्छ भनेदेखि यो पुनर्तालिकीकरण गरिएको, पुनर्संरचना गरिएको कर्जाहरू चाहिँ फेरि हाम्रो निष्क्रिय कर्जामा पर्छ। हामीले त्यसरी पनि लेख्न सक्छौँ। पहिला तिमीले के गर्न सक्छौ भन्दाखेरि नि कर्जाको वर्गीकरण गर्ने बेलामा कर्जालाई हामीले चाहिँ असल वर्गको कर्जा र कमर्सियल वर्गको कर्जा भनेर पनि लेख्न सक्छौ, सक्रिय र निष्क्रिय भनेर लेख्न पनि सक्छौ, होइन। दुईटा तरिकामा लेख्न सक्छौ तिमीले। त्यसरी लेखिसकेपछि अनि 5 वटा चाहिँ तिमीले त्यसमा हेरेर लेख्नु पर्यो, होइन। 5 वटा लेख्दाखेरि तिमीले त्यहाँ लेखिरहेको हुन्छ के, एउटा चाहिँ असल भयो, असलपछि तिम्रो सूक्ष्म निगरानी भयो, अनि त्यसपछि गएर तिम्रो असल सूक्ष्म निगरानी, कमर्सियल, शङ्कास्पद, खराब भनेर चाहिँ तिमीले 5 वटा गर्नु पर्यो। अनि फेरि पुनर्संरचना र पुनर्तालिकीकरण गरिएको कर्जा भनेर पनि हामीले लेख्न सक्छौँ। त्यसमध्ये चाहिँ हाम्रो असल कर्जामा चाहिँ यो असल कर्जा अथवा सक्रिय कर्जा भनेको चाहिँ सूक्ष्म निगरानी र हाम्रो चाहिँ नि भाका नआएको अथवा असल कर्जा हो भने चाहिँ अरू कर्जाहरूलाई हामीले फेरि निष्क्रिय कर्जाको रूपमा बुझ्ने गर्छौँ भनेर हामीले बुझ्नु पर्यो। अनि तिमीले अर्को के पनि लेख्न सक्छौ भन्दाखेरि चाहिँ कर्जा सापट चाहिँ मतलब भाका नआएको भनेर भनेको छ नि, त्यहाँ ब्याज भुक्तानी हुनुपर्ने भाका नआएको भनेर भनेको छ। यसलाई चाहिँ हामीले अर्को तरिकाले के पनि बुझ्नु पर्यो भने यसरी कर्जा सापटलाई वर्गीकरण गर्ने बेलामा भाका नआएको अवधिको आधारमा कर्जालाई चाहिँ हामीले यो उल्लेखित 5 वटा तरिकाबाट वर्गीकरण गर्न सक्छौँ र यसलाई पनि फेरि हामी निष्क्रिय कर्जा र अनि त्यसपछि गएर सक्रिय कर्जाको रूपमा हामीले विभाजन गरी बुझ्न सक्छौँ भनेर हामीले बुझ्नु पर्यो। यसमध्ये चाहिँ नि यो निष्क्रिय कर्जालाई हामीले के भन्छौँ त भन्दा यो कुनै पनि बैंक वित्तीय संस्थामा रहेको कुल सम्पत्ति ले चाहिँ नि ननागे कुल सम्पत्ति अथवा धितोले चाहिँ नि त्यसको तिर्न नपुगेको त्यसपछि गएर अर्को सँगसँगै के पनि बुझ्नु पर्यो भने निष्क्रिय कर्जा भनेको चाहिँ नि यो समयमा कर्जा नउठेको र अर्को कालो सूचीमा परेको कर्जालाई पनि हामीले
निष्क्रिय कर्जा भनेर भन्छौँ। अनि अर्को के पनि बुझ्नु पर्यो भन्दाखेरि यो नन पर्फर्मिङ एसेट्सको रूपमा रहेको कर्जालाई पनि हामीले के भन्छौँ त भन्दाखेरि चाहिँ निष्क्रिय कर्जा भनेर भन्छौँ। अनि अर्को हामीले के पनि बुझ्नु पर्यो भने यस्तो निष्क्रिय कर्जा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ 1 वर्षभन्दा बढी भाका नआएको वा भाका ननागी पनि कर्जाको ब्याज चाहिँ नियमित रूपमा तिर्न नसकेको र सँगसँगै चाहिँ कर्जालाई पुनर्संरचना पुनर्तालिकीकरण गर्नुपर्ने अवस्था देखिएको त्यस्तो कर्जाहरूलाई पनि हामीले फेरि निष्क्रिय कर्जाको रूपमा बुझ्न सक्छौँ। सक्रिय कर्जा चाहिँ हाम्रो के कस्तो खालको कर्जा हो त भन्दाखेरि चाहिँ सक्रिय कर्जा भनेको चाहिँ हामीले के बुझ्नु पर्यो, एउटा असल वर्गमा परेको कर्जा, अर्को सूक्ष्म निगरानीमा परेको कर्जा। हामीले यसरी बुझ्नु पर्यो। असल वर्गमा परे पनि सूक्ष्म निगरानी असल वर्गमा परे पनि 1 महिना वा 3 महिनासम्म भाका नआएको कर्जा, विभिन्न किसिमको ट्रस्ट रिसिप्टमा, त्यसपछि गएर तिम्रो चाहिँ डिपोजिट्समा, फिक्स डिपोजिटको कागजमा, सुन चाँदीको धितोमा लेखेको कर्जालाई चाहिँ हामीले असल कर्जा भनेर भन्न सक्छौँ त्यसलाई, है। त्यसलाई चाहिँ असल कर्जा भनिन्छ। असल कर्जाभित्र पनि लेख्नुपर्छ यो सक्रिय कर्जाको बारेमा लेख्दाखेरि हामीले त्यो लेख्नु पर्यो है। अनि त्यसपछि गर्दा सक्रिय कर्जाको बारेमा वर्णन गर्नुहोस् भनेको सक्रिय कर्जामा के पर्ने भयो, एउटा असल वर्गको कर्जा र सूक्ष्म निगरानी। अर्को असल वर्गमा पर्यो भने पनि के बुझ्नु पर्यो, असल वर्गमा परे पनि यो 3 महिना भाका ननागेको सुन चाँदीको धितोमा दिएको कर्जा र सुरक्षित सहित पर्याप्त सुरक्षा सहित दिएको कर्जा र सँगसँगै फेरि यस्तो कर्जा जसको लागि चाहिँ बैंक ग्यारेन्टी बैंक वारेन्टीको उपलब्ध भएको कर्जाहरू, त्यसलाई पनि हामीले फेरि केमा राख्छौँ त सक्रिय कर्जाको रूपमा राख्छौँ। सक्रिय कर्जा चाहिँ विशेष गरिकन बैंक वित्तीय संस्थाहरूको नियमित रूपमा ब्याज तिरिरहेको कर्जा अनि टाइम एक्सटेन्सन गर्न नपरेको, समय चाहिँ विस्तार गर्नु नपरेको कर्जा, मैले तिमीलाई सक्रिय कर्जा कुरा गर्दा यसको भित्रमा लेख्नुपर्ने हुन्छ। त्यसलाई हामीले चाहिँ सक्रिय कर्जाको रूपमा लिन्छौँ। टाइम एक्सटेन्सन गर्न नपर्ने कर्जालाई पनि हामीले के को रूपमा लिन्छौँ त सक्रिय कर्जाको रूपमा लिन्छौँ। त्यस्तै सक्रिय कर्जाभित्र चाहिँ हाम्रो अर्को पर्छ सूक्ष्म निगरानी। सूक्ष्म निगरानी भनेको चाहिँ भाका नआएको वा भाका नआएको 1 महिनासम्म भाका नआएको कर्जा र अनि अर्को के पनि बुझ्नु पर्यो भने त्यस अहिले पहिला चाहिँ 3 महिनासम्म हुन्थ्यो, अहिले 1 महिना भनेको छ, 1 महिनासम्म भाका नआएको कर्जा चाहिँ अहिले पर्छ, त्यसमा हामीले बुझ्नु पर्यो। अनि त्यस्तो कर्जालाई चाहिँ हामीले कसरी बुझ्नु त भने सूक्ष्म निगरानी भनेको चाहिँ यो कर्जा प्रवाह गर्दाखेरि चाहिँ फिक्स डिपोजिटमा वा कुनै कोलाट्रलमा चाहिँ कर्जा प्रवाह गरिरहेछ भने त्यसको सम्पत्तिको क्याटेगोराइज गरेर अब्सल खालको पर्ने रहेछ भनेदेखि त्यसलाई सूक्ष्म निगरानीमा राखिन्छ। अर्को कर्जा चाहिँ छ तर कर्जाको लागि पर्याप्त सम्पत्ति भए पनि त्यसको मूल्य घटेको छ, विभिन्न कारणले बजारमा चाहिँ मूल्यको तलमाथि भएको कारणले मूल्य घट्यो भने पनि त्यसलाई पनि हामीले केमा राख्छौँ त सूक्ष्म निगरानी कर्जामा राख्छौँ। यो तिमीले एकीकृत निर्देशिकाबाट हेरेर हुबहु सारे पनि हुन्छ। एकीकृत निर्देशिकामा, राष्ट्र ब्याङ्कको एकीकृत निर्देशिकामा यसको बारेमा लेखिदिएको छ, स्पष्टसँग लेखिदिएको छ है। यो चाहिँ नि तिम्रो यो कर्जा चाहिँ तिम्रो चाहिँ असल वर्गको कर्जा हो, यो चाहिँ तिम्रो सूक्ष्म निगरानीको कर्जा हो। यस्तो यस्तो क्याटेगोरीको चाहिँ असल वर्गको कर्जा हो। अहिले मैले भनेको कुराहरू पनि छ, अझ थपेर लेख्न मिल्छ। र सँगसँगै चाहिँ यो चाहिँ सूक्ष्म निगरानीको कर्जा हो। यस्तो वर्गको कर्जालाई हामीले असल कर्जा भनेर भन्छौँ, यस्तोलाई हामीले सूक्ष्म निगरानीको कर्जा भनेर भन्छौँ भनेर त्यहाँ एकीकृत निर्देशिकामै लेखिदिएको छ। कर्जा वर्गीकरण, कर्जा नोक्सानता वर्गीकरण भन्ने हाम्रो सिलेबसमै ठ्याक्कै त्यो टाइटलमा लेखिदिएको छ। तिमीले त्यहाँबाट लेख्यो भने हुन्छ, एकदमै बेटर चाहिँ त्यहाँबाट लेख्यो भने हुन्छ, साह्रै हुन्छ त्यहीँबाट सुई यो चाहिँ असल वर्गको कर्जा हो, यो चाहिँ तिम्रो चाहिँ नि सूक्ष्म निगरानीको कर्जा हो, यसैलाई हामीले सक्रिय कर्जा भनेर लेख्छौँ भनेर तिमीले लेख्न सक्छौ। त्यति लेख्यो भने चाहिँ तिम्रो त्यसमा पुग्छ। अनि त्यसपछि म तिमीलाई बताउँछु यसमा चाहिँ कन्क्लुजन लेख्नुपर्ने हुन्छ। यसमा चाहिँ कन्क्लुजन नलेखी हुँदैन, 10 मार्क्स छ, कन्क्लुजन लेख्नुपर्ने हुन्छ। कन्क्लुजन लेख्दाखेरि के लेख्नु पर्यो भने बैंक वित्तीय संस्थाहरूको कर्जालाई विभिन्न आधारमा वर्गीकरण गरिएको हुन्छ, तर नोक्सानी प्रयोजन एवं कर्जालाई सरल ढङ्गले क्लासिफाई गर्नको लागि चाहिँ यो भाका नआगेको आधारमा कर्जालाई चाहिँ साथसाथै नियमन गर्नको लागि चाहिँ हाम्रो भाका नआगेको कर्जा र अवधिको आधारमा कर्जालाई चाहिँ उल्लेखित आधारमा वर्गीकरण गर्यो भने कर्जाको सही वर्गीकरण हुने देखिन्छ भनेर हामीले कन्क्लुजन लेख्न सक्छौँ। कन्क्लुजन चाहिँ तिमीले त्यसै लेख्न सक्छौ है। वाच लिस्ट चाहिँ अहिले झारेर पहिला चाहिँ 1-3 मन्थ नै थियो विनु शर्मा हैन, यो अहिले नयाँ निर्देशिकामा फेरि यसलाई नयाँ अस्ति रिभाइज गरेपछि यसलाई 1 महिनामा पुर्याइदिएको छ भर्खरै है। पहिला चाहिँ 3 महिनासम्मकोलाई हो, तिमीले 3 महिनासम्मको लेखेकोमा अहिले लेख्न सक्छौ। अहिले 1 महिनासम्मलाई नै हाम्रो वाच लिस्टमा गरेको छ, 1.25 हो है, त्यस कारणले हामीले त्यो लेख्न सक्छौँ। अहिले फेरि चेन्ज भएको छ यो है, यो 1-3 छ नि, 1 देखि 3 महिना भन्ने जुन छ नि, तिमीले 1 देखि 3 महिना लेखेर बिग्रिनु होइन,
1 देखि 3 महिना लेखी पनि सूक्ष्म निगरानीलाई अवस्था हेरेर 1 महिनासम्ममा पनि यो राष्ट्र बैंकले बेला बेलामा सूक्ष्म निगरानीको कर्जालाई 1 महिनासम्मको अवधि समेत दिने गरेको छ अवस्था हेरेर भन्न लेख्न मिल्छ है। अहिले चाहिँ त्यो यो 1 महिना विशेष परिस्थितिमा चाहिँ 1 महिना बनाउँछ, नत्र चाहिँ 3 महिना हुन्छ है। हामीले यसरी बुझ्नु पर्यो। पास चाहिँ त्यही हो। यो यसको मतलब उसले पासमा चेन्ज गरेको होइन, पासमा चाहिँ चेन्ज गरेको होइन। तिमीले के बुझ्नु पर्यो भन्दा यो चाहिँ असल वर्ग यो सूक्ष्म निगरानीको कर्जामा मात्रै उसले बेला बेलामा चेन्ज गर्छ भनेर भनेको है। टिप्नु पर्यो भनेर भन्छ, टिप्नलाई चाहिँ अलिक गाह्रो हुन्छ, बा टिप्नी गरेर भन्नलाई सकिँदैन, त्यो अप्ठ्यारो हुन्छ है। क्वेसन लामो छ नि त, अहिले तिमीले बुझ मात्रै यो लेख्ने भनेर भन्ने हो नि त, सबै लेख्न मिल्ने हुँदैन। अब 3 नम्बरमा लेख्छु तिमीहरूलाई मैले, यो विवेकशील नियमनको अवधारणा लेख्नुहोस् भनेको छ त्यसमा है। विवेकशील नियमनको अवधारणा उल्लेख गर्दै सूक्ष्म अब अर्को प्रश्नमा लाग्यो ल, यसमै नलाग्यो तिमीहरू। विवेकशील नियमन तिम्रो 1-3 नै हो, 1-3 भने पनि अहिले चाहिँ यो सूक्ष्म निगरानीलाई समय समयमा 1 महिनामा झारेको हुन्छ यो अवस्था हेरेर है। तिमीले त्यसरी बुझ्नु पर्यो। 1 देखि 3 महिनासम्म भाग नआएकोलाई हामीले सूक्ष्म निगरानी भन्छौँ। त्यो एकीकृत निर्देशिकामा तिम्रो त्यही लेखेको छ। अनि यो बेला बेलामा चाहिँ क्वार्टरली रिभ्यू गर्ने बेलामा चेन्ज गर्छ क्या, हो त्यो गरेर तिमीले राख्नु पर्यो। अनि 1.25, 5, 25, 50, 100 त्यो चाहिँ ठिक हो, त्यो लेखेको ठिक छ है। यसको लागि प्रोभिजन चाहिँ 1.25, 5, 1.25, 5 अनि त्यसपछि गर 25, 50, 100 त्यो चाहिँ ठिक छ। अनि 12.5 र 12.5 पनि लेख्न मिल्छ है। यो पुनर्संरचना गरिएको र पुनर्तालिकीकरण गरेको कर्जालाई फेरि 12.5 हुन्छ है, त्यसरी लेख्नु पर्यो। 50, 100 अनि 12.5 र 12.5। अब तिमीहरूले यहाँ के गर्नु पर्यो भने यो विवेकशील नियमनको अवधारणा उल्लेख गर्दै विवेकशील नियमनको अवधारणा उल्लेख गर्दै सूक्ष्म विवेकशील नियमन र बृहत्तम विवेकशील नियमनका फरकहरू चर्चा गर्नुहोस्। नेपालको बैंकिङ क्षेत्रको नियमनको लागि प्रयोग भएका बृहत्तम विवेकशील नियमहरू उल्लेख गर्नुहोस् भनेको छ है। हो, रिस्ट्रक्चरिङ र रिसेड्युलिङ भनेको चाहिँ यो पुनर्संरचना र पुनर्तालिकीकरण भनेको के हो त भन्दा ऋणीले ऋण तिर्न नसकेको तर ऋणीको खराब नियत नभएको, ऋणीको खराब नियत नभएको, व्यवसाय चाहिँ एकदमै सम्भाव्य पनि भएको त्यस्तो किसिमको छ र ऋणीले चाहिँ विशेष कारणवश ऋण तिर्न सकेको छैन भने केही सुविधा दिएर बैंकको पुनर्संरचना र बैंकले चाहिँ लोनको पुनर्संरचना र पुनर्तालिकीकरण गरिदिन्छ। त्यसरी बैंकले ऋणीको अवस्था हेरेर, व्यवसायको अवस्था हेरेर, ऋणीको चरित्रलाई हेरेर, सँगसँगै चाहिँ ऋणीको व्यवसायको प्रगतिलाई हेरेर र उसले समय समय बुझाएको ब्याज को कुरालाई हेरेर बैंकले के गरिदिन्छ त त्यो बैंकको कर्जालाई चाहिँ पुनर्संरचना गरिदिन्छ। पुनर्संरचना भनेको उसको विभिन्न वर्गमा परेको कर्जालाई चाहिँ उसले चेन्ज गरिदिने हो। आफ्नो त्यो ऋणीको कुनै ऋणीको कर्जा चाहिँ कुन वर्गमा परेको छ भन्ने कुरालाई हेरेर उसले चेन्ज गरिदिने। यो चाहिँ तेरो अब यो वर्गमा पर्छ भनेर भन्दैन, त्यसलाई रिस्ट्रक्चरिङ भन्छ। रिसेड्युलिङ भनेको चाहिँ नि ऋण तिर्ने चाहिँ भाका अलिकति बढाउने। पुनर्तालिकीकरण गर्ने भनेको चाहिँ ऋण चाहिँ उसले तिर्नको लागि उसलाई 1 महिना 2 महिना 3 महिना समय बढाइदिनलाई के भन्छन्, त्यसलाई रिसेड्युलिङ भनेर भन्छन्। पुनर्तालिकीकरण भनेको समय विस्तार गर्दिने हो। पुनर्संरचना भनेको लोनको क्लासिफाई गरिदिने, खराब कर्जाको रहेछ भनेदेखिलाई त्यसलाई चाहिँ नि सूक्ष्म निगरानीमा लिएर आउने, वा कमसल छ भनेदेखि त्यसलाई चाहिँ सूक्ष्म निगरानीसम्म लिएर आउने, त्यसरी रिस्ट्रक्चरिङ गर्छ भने पुनर्तालिकीकरणमा चाहिँ समयमा नै त्यसले एक्सटेन्सन गरिदिन्छ। त्यसरी हामीले यो कर्जाको चाहिँ संरचनामा परिवर्तन गरेर तालिकीकरण गर्नेलाई हामीले शेड्युल चेन्ज गर्नेलाई हामीले पुनर्संरचना र पुनर्तालिकीकरण भन्छौँ। यहाँ बुझेको रहेछ भनेर भन्यो, त्यसकारणले भनिदिए ल। अब हामीले के बुझ्नु पर्यो भने यो चाहिँ हाम्रो विवेकशील नियमनको अवधारणा भनेको के हो भनेर हामीले बुझ्नु पर्यो। अब हामीले के बुझ्नु पर्यो भन्दाखेरि विवेकशील नियमन भनेको के हो भनेर पहिला बुझ्नु पर्यो भने तिमीले लेख्नु पर्ने हुन्छ यसलाई, बैंक वित्तीय संस्थाबाट वित्तीय प्रणालीमा कुनै पनि प्रकारको जोखिम सृजना नहोस् भन्ने उद्देश्यले गरिने नियमनलाई विवेकशील नियमन भनेर बुझिन्छ भनेर लेख्ने। विवेकशील नियमन भनेको के रहेछ, बैंक वित्तीय संस्थाहरूमा विभिन्न प्रकारका वित्तीय सङ्कटहरूले कुनै पनि प्रकारको असर नगरोस् र वित्तीय स्थायित्व कायम होस् भनेर गरिने नियमनलाई हामीले विवेकशील नियमन भनेर भन्छौँ भनेर लेख्नु पर्यो। पहिला तिमीले लेख्ने कसरी भन्ने थाहा पाउनु पर्यो। विवेकशील नियमन भनेको के हो भनेर पहिला तिमीले डिफाइन गर्नु पर्यो भने यो तरिकाबाट तिमीले विवेकशील नियमनलाई डिफाइन गर्न सक्छौ।
अनि अर्को तिमीले के बुझ्नु पर्यो फेरि विवेकशील नियमन भनेको के हो भनेर हामीलाई भन्यो भने चाहिँ नि विवेकशील नियमनलाई हामीले चाहिँ नि यस्तो एप्रोच भनेर बुझ्छौँ, यो तरिका भनेर बुझ्छौँ जहाँ कुनै पनि प्रकारको जोखिमलाई वहन गर्न सक्ने, प्रणालीगत जोखिमलाई वहन गर्न सक्ने गरी बैंक वित्तीय संस्थाहरूको सुपरिवेक्षण र नियमन गरिएको हुन्छ भनेर पनि हामीले लेख्न सक्छौँ है। त्यो हामीले बुझ्नु पर्यो। यहाँ विवेकशील नियमनमा लागे यहाँ निरुसिरु को यहाँ एभ्री वान लागिरहेछ मान्छेहरू। विवेकशील नियमन भन्ने के रहेछ त भन्दाखेरि चाहिँ हाम्रो यो के रहेछ, बैंक वित्तीय संस्थामा सम्भावित जोखिमहरू, कुनै पनि प्रकारको जोखिम र सङ्कटहरूलाई नियन्त्रण गर्नको लागि र त्यस्तो जोखिमहरूलाई सम्बोधन गर्नको लागि गरिने नियमन र सुपरभिजन र निरीक्षणलाई हामीले के भन्छौँ भन्दा यसलाई हामीले विवेकशील नियमन भनेर भन्छौँ। विवेकशील नियमन बैंक वित्तीय संस्थाहरूलाई चाहिँ नि विवेकशील नियमलाई हामीले के भन्छौँ अर्को शब्दमा विवेकशील नियमन भनेको केन्द्रीय बैंकहरूद्वारा अन्तर्राष्ट्रिय मूल्य, बैंकिङ मूल्य, मान्यता र मापदण्डका आधारमा बैंक वित्तीय संस्थाहरूको नियमन गर्ने पद्धतिलाई हामीले विवेकशील नियमन भनेर बुझ्छौँ भनेर लेख्नु पर्यो। फेरि अन्तर्राष्ट्रिय मूल्य, बैंकिङ मूल्य, मान्यता र आदर्शको आधारमा बैंकिङ प्रणालीको सुपरिवेजन गर्ने, नियमन गर्ने प्रणाली नै विवेकशील नियमन हो भनेर लेख्नु पर्यो। अर्को समग्र वित्तीय प्रणालीमा स्थायित्व कायम हुन सक्ने गरी गरिने बृहत नियमनलाई नै विवेकशील नियमनको रूपमा बुझिन्छ भनेर लेख्नु पर्यो है। यति कुरा तिमीले अवधारणामा चाहिँ यो कुरा लेख्नु पर्यो है। अब यसको सँगसँगै पनि बताउँछु सूक्ष्म विवेकशील नियमन र बृहत विवेकशील नियमनका फरकहरू चर्चा गर्नुहोस् भनेको छ। विवेकशील नियमन अन्तर्गत सूक्ष्म विवेकशील र बृहत विवेकशील दुवै प्रकारका नियमनहरू पर्दछन् भनेर हामीले लेख्नु पर्यो। सूक्ष्म विवेकशील नियमन र बृहत विवेकशील नियमन फरक प्रकृतिका नियमनका पद्धति हुन् भनेर लेख्नु पर्यो। सूक्ष्म विवेकशील नियमन र बृहत विवेकशील नियमनका टुल्स र टेक्निक्सहरू फरक हुन्छन् र यी नियमनलाई चाहिँ हामीले फरक ढङ्गले बुझ्न सक्छौँ र यिनको फरकलाई हामीले निम्न तालिकामा उल्लेख गर्न सक्छौँ भनेर यतापट्टि माइक्रो लेख्ने, अर्कोपट्टि चाहिँ तिमीले म्याक्रो लेख्न सक्छौ। मैले तिमीलाई उद्देश्य तिनवटा चाहिँ फरकको आधार अनि माइक्रो र म्याक्रो गरेर पनि लेख्न सकिन्छ। फरकको आधार नलेखिकन म्याक्रो र माइक्रो दुईटा लेख्न सकिन्छ। पहिला म तिमीलाई बृहत त्यसपछि अनि सूक्ष्मको बारेमा बताउँछु। यो चाहिँ नि पहिला सूक्ष्म नै भनौँ। सूक्ष्म नियमनले एउटा व्यक्तिगत बैंक वित्तीय संस्थाहरूको समस्याको बारेमा लेखाजोखा गर्छ। व्यक्तिगत बैंक वित्तीय संस्था, व्यक्तिगत इन्डिभिजुअल फाइनान्सियल इन्स्टिट्युसन्सको जोखिमको बारेमा, त्यसको व्यवस्थापनको बारेमा यसले ध्यान दिन्छ र त्यसलाई चाहिँ कसरी व्यवस्थापन गर्न सकिन्छ भन्ने कुरा सोध्छ भने म्याक्रोले चाहिँ ओभरअल फाइनान्सियल सिस्टम, समग्र वित्तीय प्रणालीको कसरी चाहिँ समग्र वित्तीय प्रणालीलाई स्थायित्व बनाउने, समग्र वित्तीय प्रणालीमा परेको समस्याको कसरी समाधान गर्ने कुरामा जोड दिन्छ। दुईटाको पहिलो फरक, एउटाले इन्डिभिजुअल फाइनान्सियल इन्स्टिट्युसनको प्रब्लम के छ भन्ने कुरामा फोकस गर्छ, अर्कोले चाहिँ नि समग्र वित्तीय प्रणालीमा के फरक खराबी छ भन्ने कुरामा फोकस गर्छ भनेर लेख्नु पर्यो। एउटा पहिलो पोइन्ट। अब दोस्रो पोइन्ट, यो माइक्रो प्रुडेन्सियलले चाहिँ के गर्छ त भन्दा एउटा इन्डिभिजुअल व्यक्तिगत बैंक वित्तीय संस्थाको वित्तीय स्थायित्व कसरी कायम गर्न सकिन्छ भन्ने कुरामा जोड दिन्छ। वित्तीय स्थायित्व, एउटा बैंक वित्तीय संस्थाको वित्तीय स्थायित्व कसरी कायम गर्न सकिन्छ भन्ने कुरामा जोड दिन्छ। हाम्रो बृहत विवेकशील नियमनले चाहिँ समग्र वित्तीय प्रणाली एज ए होल फाइनान्सियल सिस्टममा कसरी स्थायित्व कायम गर्न सकिन्छ भन्ने कुरामा चाहिँ यसले जोड दिन्छ। यो हामीले बुझ्नु पर्यो। अब तेस्रो पोइन्ट तिमीहरूलाई बताउँछु। तेस्रो पोइन्ट चाहिँ यो माइक्रो प्रुडेन्सियल अथवा सूक्ष्म विवेकशीलले केमा जोड दिन्छ भन्दाखेरि चाहिँ कन्ज्युमरको प्रोटेक्सन, ग्राहकको, डिपोजिटर्सको, इन्भेस्टर्सको, लगानीकर्ताको संरक्षणमा यसले जोड दिन्छ। भने माइक्रो प्रुडेन्सियलले त्यो संरक्षण मात्रै होइन, समग्र अर्थव्यवस्थाको लागतलाई चाहिँ कसरी कम गर्न सकिन्छ, समग्र वित्तीय प्रणालीको लागतलाई कसरी कम गर्न सकिन्छ र समग्र अर्थव्यवस्थाको लागतलाई चाहिँ वित्तीय लागतलाई कसरी कम गर्न सकिन्छ भन्ने कुरामा समेत यसले जोड दिन्छ। त्यस कारणले पनि यो दुईटा फरक हो भनेर हामीले बुझ्नु पर्यो। अर्को यो छ नि यो
माइक्रोमा चाहिँ नि माइक्रो प्रुडेन्सियलमा चाहिँ नि जोखिमको प्रकृति व्यक्तिगत किसिमको र बाह्य किसिमको हुन्छ। व्यक्तिगत तथा बाह्य किसिमको हुन्छ भने यो म्याक्रो प्रुडेन्सियलमा जोखिमको प्रवृत्ति चाहिँ नि कलेक्टिभ बिहेभियरमा हुन्छ, सामूहिक व्यवहारमा हुन्छ, इन्डिभिजुअल व्यवहारमा हुँदैन, सामूहिक व्यवहारमा हुन्छ र यो भित्री प्रकृतिको हुन्छ। बाहिरी भन्दा पनि भित्री प्रकृतिको, भित्रबाट नै कुनै खराबी आयो भनेदेखि त्यसलाई कसरी समाधान गर्न सकिन्छ भन्नेतर्फ यो चाहिँ नि सम्बन्धित हुन्छ भनेर हामीले बुझ्नु पर्यो जोखिमको कन्ट्रोल गर्ने हिसाबले। अर्को चाहिँ नि यो माइक्रो प्रुडेन्सियल चाहिँ नि रेगुलेसन्समा विभिन्न चाहिँ निकायहरू बीच, राष्ट्रिय अन्तर्राष्ट्रिय निकायहरू बीच कोअर्डिनेसन गर्ने, कोअपरेसन गर्ने, जोइन्टली संयुक्त रूपमा चाहिँ नि रिस्कको समीक्षा गर्ने काम चाहिँ गरिँदैन। त्यस्तो गरिँदैन भने हाम्रो म्याक्रो प्रुडेन्सियलमा चाहिँ नि राष्ट्रिय अन्तर्राष्ट्रिय विभिन्न संस्थाहरूसँग जोइन्टली मिलेर चाहिँ रिस्कको चाहिँ व्यवस्थापन गर्ने कामहरू गरिएको हुन्छ। त्यसैले त्यसमा चाहिँ जोइन्ट रिलेसनलाई, संयुक्त चाहिँ समन्वय सहयोगलाई महत्त्व दिएको हुन्छ म्याक्रोमा चाहिँ नि। माइक्रोमा संयुक्त सहयोगलाई चाहिँ महत्त्व दिएको हुँदैन भनेर हामीले बुझ्नु पर्यो। अनि अर्को पोइन्ट पनि छ, यो हाम्रो चाहिँ नि माइक्रो प्रुडेन्सियल रेगुलेसनको सञ्चालन र व्यवस्थापन चाहिँ हामीले कसरी गर्छौँ भन्दाखेरि चाहिँ नि यो हाम्रो चाहिँ नि यो खास गरिकन चाहिँ हाम्रो कसरी हुन्छ त भनेर भन्यो भने चाहिँ नि यो बटम अप एप्रोचमा हुन्छ है। इन टर्म्स अफ फाइनेन्सियल रिस्क चाहिँ हाम्रो बटम अप, तलबाट माथि आउने किसिमको हुन्छ। तलबाट चाहिँ माथि चाहिँ नि रिस्कलाई म्यानेजमेन्ट गर्ने हिसाबमा यो गइरहेको हुन्छ। पहिला तल रिस्क म्यानेजमेन्ट गर्ने अनि माथि रिस्क म्यानेजमेन्ट गर्ने हिसाबमा गइरहेको हुन्छ भने यो म्याक्रो प्रुडेन्सियल चाहिँ उल्टो हुन्छ। यसले चाहिँ नि अप टु डाउन गर्छ। अप टु डाउन, माथिबाट चाहिँ के गर्छ त, यसले तल जाने भनेको माथिदेखि नै रिस्कलाई कन्ट्रोल गरेर तलसम्म पुग्ने व्यवस्था चाहिँ फेरि हाम्रो म्याक्रो प्रुडेन्सियलले गरेको हुन्छ। यस दृष्टिकोणबाट पनि माइक्रो प्रुडेन्सियल र म्याक्रो प्रुडेन्सियल फरक छन् भनेर लेख्नु पर्यो। त्यस्तै अर्को पनि बताउँछु, यो विवेकशील नियमन चाहिँ नि हाम्रोमा अर्को फरक चाहिँ के छ भने यो म्याक्रो प्रुडेन्सियलले चाहिँ नि यो विशेष गरिकन हाम्रो क्यापिटल कन्जर्भेसन बफर, काउन्टर साइक्लिकल बफर, लिभरेज जस्ता नयाँ टुल्सहरूको प्रयोग गर्छ भने हामीले माइक्रो प्रुडेन्सियलमा चाहिँ हामीले बेसल 2 सम्मको मात्र अथवा ट्रेडिसनल टुल्सहरूको मात्र हामीले प्रयोग गर्छौँ रिस्क म्यानेजमेन्ट गर्नको लागि। त्यो दृष्टिकोणबाट पनि यिनीहरू फरक छ भनेर हामीले लेख्न सक्छौँ। यो चाहिँ नि मैले तिमीलाई विवेकशील नियमनको अवधारणा के हो भन्ने बताएँ पहिला, अनि सूक्ष्म विवेकशील नियमन र बृहत्तर विवेकशील नियमनमा के फरक छ भनेर लेखेँ। यो मैले तिमीलाई आधी सकियो है, आधी कुरा सिद्धियो 5 नम्बरको। अब फेरि 5 नम्बरमा जानु पर्यो। नेपालको बैंकिङ क्षेत्रको नियमनको लागि प्रयोग भएका बृहत्तम विवेकशील नियमनहरू उल्लेख गर्नुहोस् भनेको छ। नेपालको बैंकिङ क्षेत्रमा नियमनको लागि प्रयोग भएका बृहत्तम विवेकशील नियमनहरू निम्न अनुसार छन् भनेर लेख्नु पर्यो। एउटा पहिलो कुरा त के गरिएको छ भन्दाखेरि नेपालमा लोन टु भ्यालु रेसियोलाई क्याप लगाइएको छ। बैंकले चाहिँ यति डिपोजिटको अथवा यति कोल्याटरल भ्यालुको यति मात्र लोन दिन पाउँछ है भनेर हामीले लोन टु भ्यालु रेसियो, कर्जा र यो चाहिँ कोल्याटरल अथवा कर्जा चाहिँ दिने, कर्जाको लागि राखिने धितोको मूल्य, त्यसको चाहिँ भ्यालुको सीमा तोकिएको छ। कति कर्जा चाहिँ कतिसम्म भ्यालु भएको सम्पत्तिले चाहिँ कति कर्जा पाउने भनेर त्यसलाई लोन टु भ्यालु रेसियो भनेको छ। त्यसको क्याप तोकिदिएको छ। यति भन्दा बढीको हामीले लोन चाहिँ प्रवाह गर्न सक्दैन। यो चाहिँ नि 50 र 60 हेरिकन 40 र 50, कहिले 40 र 50 गरेका हुन्छ, कहिले 50 र 60 गरेका हुन्छ। 50 भनेको सहरको जग्गा, 40 भनेको चाहिँ गाउँतिरको जग्गा। कहिले फेरि त्यसैलाई सहरको जग्गालाई 60, गाउँतिरकोलाई 50 बनाएको हुन्छ। एउटा क्याप लगाइदिएको हुन्छ, एउटा नियन्त्रण राखेको हुन्छ भनेर हामीले बुझ्नु। एउटा दोस्रो, नेपालमा के गरिएको छ भन्दा क्रेडिट ग्रोथलाई लिमिट गरिएको छ। अहिले कर्जा प्रवाह जति पनि बैंक वित्तीय संस्थाले गर्न पाउँदैन। यसपालि राष्ट्र बैंकले चाहिँ हार्डली 12%, 11 देखि 12% मात्रै कर्जा प्रवाह गर्ने भनेर मौद्रिक नीतिमै तोकिदिएको। 11 to 12% भन्दा बढी कर्जा प्रवाह बैंकले गर्न सक्दैन। न्यूनतम 11% नै हो। अझ त्यो 11% भन्दा बढी कर्जा प्रवाह नगर्ने हिसाबमा चाहिँ गएको छ। अथवा त्यो क्रेडिट ग्रोथ चाहिँ कर्जाको चाहिँ वृद्धि धेरै हुनुहुन्न भन्ने हिसाबले चाहिँ हाम्रो बृहत्शील निवेदन चाहिँ त्यसरी पनि गरिएको छ। हामीले बुझ्नु पर्यो। यसको सँगसँगै चाहिँ यो चालु पुँजी कर्जामा विभिन्न किसिमको बन्देजहरू लगाइएको छ र सँगसँगै यो विभिन्न किसिमका चाहिँ गैर वास्लात बाहिरका कारोबारहरूमा पनि नियन्त्रणहरू गरिएको छ। त्यो चाहिँ बृहत्तर विवेकशील नियमनको लागि गरिएको भनेर भन्नु पर्यो। अर्को फेरि सँगसँगै चाहिँ यो क्यापिटल रिजर्भ रिक्वायरमेन्ट, बैंक वित्तीय संस्थाको पुँजी कोष चाहिँ बढाइदिएको छ। सीमा तोक्दैछ नि। त्यसमा
बफर क्यापिटल शुद्ध राखेर गर्नुपर्ने भनेर तोकिदिएको छ। त्यसलाई हामीले क्यापिटल एन्ड रिजर्भ रिक्वायरमेन्ट भनेर भन्छौँ। ब्याङ्क वित्तीय संस्थाहरूले राख्नुपर्ने न्यूनतम पुँजीकोष अनुपातलाई चाहिँ एकदम क्यापिटल कन्जर्भेसन बफर र काउन्टर साइकलिकल बफर सहित राख्नुपर्ने व्यवस्था गरिएको छ। सरचार्ज भन्छ त्यसलाई, अरू अन्य सरचार्ज क्यापिटल कन्जर्भेसन बफरमा काउन्टर साइकलिकल पनि थपेर राख भन्यो भने त्यसलाई सरचार्ज भन्छ। यसरी क्यापिटल कन्जर्भेसन बफर र सरचार्जको व्यवस्था पनि यसमा गरिएको छ भनेर हामीले बुझ्नु पर्यो। त्यस्तै यो बृहत्तर विवेकशील नियमनको लागि चाहिँ स्ट्रेस टेस्टिङ, यो ठुला ब्याङ्कहरूको स्ट्रेस टेस्टिङ गर्ने, ठुला ब्याङ्कहरूको चाहिँ क्वालिटी, लोनको चाहिँ क्वालिटी गुणस्तर चाहिँ सम्पत्ति र लोनको गुणस्तर चाहिँ परीक्षण गर्ने जस्ता कुराहरू पनि गर्नुपर्छ भनेर यसपालिको मोनिटरी पोलिसीमा भनेको छ। त्यो पनि विवेकशील नियमन अन्तर्गत भएकै कुरा हो। त्यो त्यसको लागि नै भएको हो, ब्याङ्किङ क्षेत्रको नियमनको लागि प्रयोग भएको त्यो चाहिँ नियमन हो। त्यो पनि र अर्को फेरि के पनि गरेको छ भन्दाखेरि हामीले यो विवेकशील नियमनमा हामीले के पनि गरेका छौँ भन्दाखेरि चाहिँ इन्टरनल कोअर्डिनेसनलाई बलियो बनाउने र यो काउन्टर साइक्लिकल, यो चाहिँ प्रतिचक्रीय भन्छ, प्रतिचक्रीय जोखिमहरू भनेर भन्छ। प्रतिचक्रीय जोखिम भनेको चाहिँ इकोनोमीको साइकलमा चेन्ज हुँदा बित्तिकै कस्तो कस्तो जोखिम आउँछ त्यसलाई नियन्त्रण गर्ने कुरा काउन्टर साइक्लिकल म्यानेजमेन्ट पनि चाहिन्छ है भनेर त्यो पनि भनिएको छ। यस्ता विभिन्न बृहत्तम विवेकशील नियमनका व्यवस्थाहरू नेपालको ब्याङ्क क्षेत्रको नियमनको लागि अहिले प्रयोगमा आएका छन् भनेर हामीले लेख्नु पर्यो। यी कुरा, यस्ता विवेकशील नियमनका कुराहरू केही मौद्रिक नीति मार्फत उल्लेख गरिएका छन्, केही बसेल 3 का प्रावधान अनुसार उल्लेख गरिएका छन्, केही अन्तर्राष्ट्रिय ब्याङ्किङ मापदण्डका आधारमा उल्लेख गरिएका छन् भनेर लेख्नु पर्यो। लास्टमा के लेख्नु पर्यो भने ब्याङ्क वित्तीय संस्थाहरूमा जोखिम महत्त्वपूर्ण हुन्छ, संवेदनशील हुन्छ र ब्याङ्क वित्तीय संस्थाको प्रणालीगत जोखिम, बाह्य जोखिम, प्रतिचक्रीय जोखिम नियन्त्रण गर्नको लागि विवेकशील नियमन उपयुक्त औजार हुने गर्दछ भनेर कन्क्लुजन लेख्नु पर्यो। यसरी तिमीले कन्क्लुजन लेखेपछि, कन्क्लुजन भनेको छोटो लेख्ने हो, लामो लेख्ने होइन, 2 लाइन, हार्डली 2 लाइन वा 2.5 लाइन, 3 लाइन भन्दा बढीको कन्क्लुजन लेख्न हुन्न। 3 लाइनमा ठ्याक्क लेख्नुपर्ने हुन्छ कन्क्लुजन है। यो तिमीहरूले बुझ्नु पर्यो। यति कुरा चाहिँ तिमीहरूलाई मैले 10 मार्क्ससम्मको क्वेसन चाहिँ मैले यहाँ 3वटा प्रश्न मैले बताएँ है। तिमीहरू यसैमा लागिराख्ने, एउटा प्रश्नमा लाग्ने त्यसैको सोधिराख्ने गऱ्यो भने हामी फेरि म पुरै गर्न सक्दैन है। मैले बुझ्नु पर्यो। अघि त्यहाँ माथा 25 गराइरहेको थियो मलाई। अब तिमीहरू के गर भने अब यसपछि 4 नम्बरमा जाऊ। 4 नम्बरमा जाँदा बित्तिकै मैले के बनाएँ भने 4 नम्बरमा हाम्रो यो कर्पोरेट गभर्नेन्स, संस्थागत सुशासनको बारेमा चाहिँ हामीलाई 4 नम्बरमा लेखिदिएको छ। के भनेर लेखेको छ भने संस्थागत सुशासन के हो त्यसको बारेमा चाहिँ बताऊ भनेर चाहिँ हामीलाई 4 नम्बरमा भनेको छ। म तिमीलाई संस्थागत सुशासन के हो भनेर बताउँछु। अनि त्यसपछि अर्को त्यहाँ फेरि सँगसँगै के पनि लेखेको छ भने यसको महत्त्व के छ ब्याङ्किङ क्षेत्रमा भन्ने छ, त्यो पनि म तिमीलाई बताउँछु। ल, कर्पोरेट गभर्नेन्स के हो र यसको चाहिँ महत्त्व के छ भन्ने कुरा चाहिँ म तिमीलाई 5 नम्बरमा कति लेख्ने भन्ने म तिमीलाई बताउँछु। संस्थागत सुशासनलाई संस्था सञ्चालन गर्ने विधि सम्बद्ध प्रणाली भनेर बुझिन्छ भनेर लेखिने। 1 लाइन, संस्था सञ्चालन गर्ने विधि सम्बद्ध प्रणाली नै संस्थागत सुशासन हो भनेर 1 लाइन चाहिँ तिमीले लेख्न सक्छौ। अर्को तिमीले के लेख्न सक्छौ भन्दाखेरि चाहिँ अर्को तिमीले लेख्न सक्छौ संस्थागत सुशासन संस्थाका आधारभूत मूल्य, मान्यता, संस्कृति र मापदण्डका आधारमा संस्था सञ्चालन गर्ने पद्धतिलाई संस्थागत सुशासन भनेर बुझिन्छ भनेर तिमीले लेख्न सक्छौ। त्यसरी पनि तिमीले अर्को एउटा सानो 1 लाइन चाहिँ त्यसरी पनि थप्न सक्छौ। र अर्को तिमीले के पनि लेख्न सक्छौ भने निश्चित मूल्य, मान्यता, आदर्श, नैतिकताका आधारमा संस्था सञ्चालन गर्ने पद्धति संस्थागत सुशासन हो भनेर तिमीले लेख्नु। यति कुरा लेखेपछि 2 नम्बरमा योभन्दा बढी लेख्न पर्दैन, यति तिमीले लेख्नुपर्ने हुन्छ। अब 3 नम्बरमा लेख्नु पर्यो फेरि अर्को ब्याङ्किङ क्षेत्रमा यसको महत्त्व के छ भनेर। ब्याङ्किङ क्षेत्रमा संस्थागत सुशासनलाई महत्त्वपूर्ण आधारको रूपमा लिने गरिन्छ। अब मुटुसुटु नलेख है, महत्त्वपूर्ण आधारको रूपमा लिने गरिन्छ। र ब्याङ्किङ क्षेत्रमा यसको महत्त्वलाई निम्न बुँदामा चर्चा गर्न सकिन्छ भनेर लेख्नु पर्यो। एउटा सबभन्दा पहिला चाहिँ संस्थागत सुशासनले ब्याङ्किङ प्रणालीमा आन्तरिक एवं बाह्य जोखिमहरूलाई नियन्त्रण गर्ने काम गर्दछ, त्यसैले यो महत्त्वपूर्ण हुन्छ भनेर 1 नम्बरमा लेख्ने, पहिलो नम्बर। दोस्रो नम्बरमा
संस्थागत सुशासनले बैंक वित्तीय संस्थामा डिपोजिटर्सहरूको आम नागरिकहरूको रकमको संरक्षण प्रदान गर्दछ, सुरक्षा प्रदान गर्दछ। त्यसकारणले यो महत्त्वपूर्ण छ भनेर लेख्नुभयो। तेस्रो बैंकिङ क्षेत्रलाई विधिसम्मत, कानुनसम्मत ढङ्गबाट, जिम्मेवार एवं जवाफदेही ढङ्गबाट, पारदर्शी ढङ्गबाट र उत्तरदायी ढङ्गबाट सञ्चालन गर्न योगदान पुर्याउँदछ। त्यसैले महत्त्वपूर्ण छ भनेर लेख्नु पर्यो। तेस्रो पोइन्ट। चौथोमा हामीले के लेख्नु पर्यो भने बैंकिङ क्षेत्रमा आन्तरिक जाँच, आन्तरिक नियन्त्रण र वित्तीय अनुशासन कायम भई विभिन्न प्रकारका वित्तीय अपराधहरू, सम्पत्ति शुद्धिकरण सम्बन्धी अपराधहरू र अन्य अपराधहरूलाई नियन्त्रण गर्न मद्दत पुर्याउँदछ भनेर लेख्नु पर्यो। यसको साथसाथै लास्टमा तिमीले के लेख्न सक्छौ भने संस्थागत सुशासनले समग्र बैंकको छविलाई राम्रो बनाउँछ र जनविश्वास सिर्जना गर्ने वातावरण बनाउँदछ। त्यसैले बैंकिङ क्षेत्रमा संस्थागत सुशासनलाई महत्त्वपूर्ण मानिन्छ भनेर लेख। यति कुरा तिमीले लेखेपछि पुग्छ है। संस्थागत सुशासन र यसको महत्त्व कसरी लेख्ने भनेर भन्यो भने यति कुरा चाहिँ बुझेर लेख्नु पर्यो। 5 नम्बरको छ नि त, यो लामो लेख्नु पर्दैन। ल तिमीहरू को छौ यहाँ यसरी बुझ पहिला है। धेरै त्यहाँ च्याट गरेर नलेख कि अहिले कन्फ्युज भयो भने म पढाइसक्छु, त्यसपछि तिमीले त्यहाँ कन्फ्युज भएको कुरा अनि हामी डिस्कस गरौँला। ल पहिला पुरै सुन अनि त्यसपछि डिस्कस गरौँला। अब तिम्रो पछि अर्को के आयो भन्दाखेरि चाहिँ बैंक तथा वित्तीय संस्थाहरूमा स्रोत सङ्कलन तथा परिचालनमा विद्यमान कमजोरी र ती कमजोरी न्यूनीकरणका लागि चाल्नुपर्ने कदम। दुईटा कुरा भन्यो है। यो बैंक वित्तीय संस्थाहरूमा स्रोत सङ्कलन तथा परिचालन भनेको के हो भनेर तिमीले बुझ्नु पर्यो भने दुईटा कुरा छ। स्रोत सङ्कलन भनेको चाहिँ बैंक वित्तीय संस्थाहरूले पैसा बटुल्ने हो, निक्षेपबाट, ऋणबाट, अन्तर बैंक सापटीबाट, विदेशी बैंक वित्तीय संस्थाहरूबाट वा विभिन्न प्रकारका ऋणपत्रहरू, बन्ड, सेयरहरू जारी गरेर त्यो चाहिँ नि हाम्रो बैंक वित्तीय संस्थाहरूबाट स्रोत सङ्कलन भयो, सङ्कलन गर्ने भयो। परिचालन भनेको त्यो स्रोतलाई चाहिँ त्यसले कहाँ कहाँ युज गर्ने भन्ने, उसको लगानीमा, परियोजनामा, कर्जामा वा विभिन्न किसिमका वस्तु सेवा विकासमा, रिसर्च डेभलपमेन्टमा त्यसलाई चाहिँ परिचालन गर्ने। यसरी बैंक वित्तीय संस्थामा स्रोत सङ्कलन र परिचालनको विद्यमान कमजोरी के छ र ती कमजोरी न्यूनीकरण कसरी गर्न सकिन्छ भनेर यसले सोधेको भयो। तिमीले यसरी बुझ्नु पर्यो। सङ्कलन चाहिँ यसरी गरिन्छ, परिचालन यहाँ गरिन्छ भनेर बुझ्नु पर्यो। कमजोरी के छ भनेर लेख्ने पहिला, अनि त्यो कमजोरीको चाहिँ तिम्रो समाधान कसरी गर्छ भनेर लेख्नु पर्यो है। यसको एक लाइन चाहिँ मिलाएर लेख्नुपर्छ। बैंक वित्तीय संस्थाहरूमा स्रोत साधनको सङ्कलन र परिचालनमा सन्तुलन कायम हुनु आवश्यक हुन्छ भनेर लेख्नु पर्यो पहिला। सन्तुलन कायम हुनु आवश्यक हुन्छ। तर दुर्भाग्यवश नेपालमा बैंक वित्तीय संस्थाहरूको स्रोत सङ्कलन र परिचालनमा सन्तुलन कायम हुन सकेको छैन। यसरी लेख्नु पर्यो। कमजोरी भनेकै त्यही हो, स्रोत सङ्कलन र परिचालनमा कमजोरी त्यो छ। बैंक वित्तीय संस्थाहरूमा स्रोत सङ्कलन र परिचालन चाहिँ सन्तुलित हुनु अपेक्षा गरिन्छ अथवा सन्तुलित हुनुपर्छ भन्ने मानिन्छ। दुर्भाग्यवश नेपालमा बैंक तथा वित्तीय संस्थाहरूको स्रोत सङ्कलन र परिचालनमा सन्तुलन देखिँदैन। त्यो नै हाम्रो कमजोरी हो, बैंक वित्तीय संस्थाको कमजोरी हो भनेर हामी लेख्नु पर्यो। बैंक वित्तीय संस्थाको स्रोत सङ्कलन र परिचालनमा देखिएको विद्यमान कमजोरीलाई निम्न ढङ्गले लेख्न सकिन्छ भनेर लेख्ने। एउटा के लेख्नु पर्यो, बैंक वित्तीय संस्थाहरूले अहिले स्रोत साधनको चाहिँ अधिकतम सङ्कलन गर्न नसकेको अवस्था एकातिर छ भने अर्कोतर्फ सङ्कलित स्रोत साधनको सही ढङ्गले परिचालन गर्न सकेको छैन। यो बुझ्नु पर्यो। एक नम्बरमा यो लेख्नु पर्यो। दोस्रो, बैंक वित्तीय संस्थाहरूले परिचालन गरेको स्रोत साधन खराब कर्जामा रूपान्तरित भएको, सङ्कलन गर्न नसकिएको, नन पर्फर्मिङ एसेट्स र नन पर्फर्मिङ लोन तर्फ उन्मुख भएको देखिन्छ भनेर लेख्नु पर्यो। दोस्रो चाहिँ। तेस्रो, बैंक वित्तीय संस्थाहरूले दीर्घकालीन स्रोत सङ्कलन गर्ने आधार सिर्जना गर्न सकेको देखिँदैन। दीर्घकालीन आधार, दीर्घकालीन चाहिँ स्रोत साधन सङ्कलन गर्ने आधार बैंक वित्तीय संस्थाहरूले निर्माण गर्न सकेको छैनन्। त्यो पनि कमजोरी हो भनेर लेख्नु पर्यो। अर्को, बैंक वित्तीय संस्थाहरूको स्रोतको चाहिँ सुनिश्चितता छैन। कहिले धेरै स्रोत सङ्कलन हुने, कहिले कम स्रोत हुने सङ्कलन हुने, अथवा स्रोत साधनको सङ्कलनमा सुनिश्चितता मतलब
यो चाहिँ अनुमान योग्य चाहिँ नि प्रेडिक्टेबल अनुमान योग्य ढङ्गबाट बैंक वित्तीय संस्थाले स्रोत साधनको सङ्कलन गर्न सकेका छैनन्। त्यो पनि यसको कमजोरी हो भनेर लेख्नु पर्यो। अनि परिचालनको कमजोरी चाहिँ नि बैंक वित्तीय संस्थाहरूको कर्जा परिचालन चाहिँ नि निर्देशित ठाउँमा अथवा प्रोडक्टिभ सेक्टरतर्फ यो परिचालन हुन सकेको छैन। उत्पादनशील क्षेत्रतर्फ यो परिचालन हुन सकेको छैन। धेरै जसो व्यापारिक क्षेत्रतर्फ आयाततर्फ चाहिँ परिचालन भएको छ, जसको कारणबाट स्रोतको सङ्कलन र परिचालनमा असन्तुलन देखा परेको छ भनेर लेख्नु पर्यो। यो समस्याको समाधान गर्नको लागि, यो कमजोरी न्यूनीकरण गर्नका लागि निम्न कदमहरू अवलम्बन गर्नुपर्ने हुन्छ भनेर अब कदम लेख्नु पर्यो। के कदम गर्नुपर्छ? एउटा चाहिँ बैंक वित्तीय संस्थाहरूले दिगो स्रोत साधनको खोजी गर्नु पर्यो, दिगो स्रोत साधनको सङ्कलन गर्नु पर्यो आन्तरिक र बाह्य रूपमा, र त्यस्तो किसिमको दिगो स्रोत साधनलाई उत्पादनशील क्षेत्रमा, रोजगार उन्मुख क्षेत्रमा, वास्तविक क्षेत्रको वृद्धि हुने विकास हुने क्षेत्रमा परिचालन गर्नु पर्यो। एउटा चाहिँ सुझाव यो। दोस्रो सुझाव, स्रोतको सङ्कलन र परिचालनमा सही व्यवस्थापनको लागि लोन टु डिपोजिट रेसियो, तरलता व्यवस्थापन, लोन डिपोजिट रेसियो, तरलता व्यवस्थापन एवं यसको साथसाथै चाहिँ प्रोजेक्ट फाइनान्सिङ, प्रोजेक्टको आधारमा चाहिँ कर्जा दिने तर्फ बैंक वित्तीय संस्थाहरू लाग्नुपर्छ भनेर लेख्नु पर्यो। त्यसो भयो भने समाधान हुन्छ भनेर लेख्नु पर्यो। तेस्रो, यो स्रोतको सङ्कलन र परिचालनको कमजोरी हटाउनको लागि बैंक वित्तीय संस्थाहरूले आफ्नो क्याश फ्लोलाई चाहिँ मजबुत बनाउनुपर्छ। क्यास इनफ्लो र आउटफ्लोलाई चाहिँ सन्तुलित बनाउने र मजबुत बनाउने काम पनि गर्नुपर्छ भनेर हामीले लेख्नु पर्यो। फेरि अर्को पोइन्ट पनि तिमीले लेख्न सक्छौ। स्रोत सङ्कलन र परिचालनमा रहेको अहिलेको कमजोरी हटाउनको लागि चाहिँ बैंक वित्तीय संस्थाहरूले संयमकारी स्रोत परिचालन नीति अवलम्बन गर्नुपर्छ र अन्तर्राष्ट्रिय संस्थासँगबाट बढीभन्दा बढी स्रोत साधन सङ्कलन गर्ने, बाह्य स्रोत साधन बढी सङ्कलन गर्ने तर्फ जोड दिनुपर्छ। यी रणनीतिहरू अवलम्बन हुन सकेको खण्डमा विद्यमान कमजोरीहरू न्यूनीकरण गर्न सकिन्छ भनेर लेखिदियो। यति भएपछि तिमीले यति कुराले चाहिँ यो हाम्रो 5 नम्बरको प्रश्नको उत्तर चाहिँ यतिले पुग्छ है त। अब यसपछि म तिमीहरूलाई 6 नम्बरको प्रश्नको बताउँछु अनि 6बाट बिस्तारै अरू कुरा बताउँदै जाउँला। 6 नम्बरमा चाहिँ नि बैंकिङ व्यवसायमा तरलता व्यवस्थापन भन्नाले के बुझिन्छ भनेर लेखेको छ र अनि नेपालको बैंकिङ क्षेत्रमा हालको तरलताको अवस्था कस्तो पाउनुहुन्छ भनेर लेखेको छ र तरलता व्यवस्थापनमा सरल उपायहरू के हुन सक्छन् भनेर 1 2 2 गरेर लेखेको छ है। तरलता व्यवस्थापन भन्नाले बैंक वित्तीय संस्थाको नगद तथा नगदजन्य सम्पत्तिहरूको सही व्यवस्थापनलाई बुझिन्छ भनेर लेख्ने, एक लाइन त्यो लेख्ने। अर्को, बैंक वित्तीय संस्थामा लगानी योग्य रकमको सही व्यवस्थापन गर्नु नै तरलता व्यवस्थापन हो। यति लेखेपछि पुग्यो 1 नम्बरमा है। 1 नम्बरमा तिमीले योभन्दा बढी लेख्न सक्दैनौ। यसैलाई तरलता व्यवस्थापन भनेर बुझिन्छ भनेर लेख। अनि अर्को 2 नम्बरमा लेख्नु पर्यो, नेपालको बैंक क्षेत्रमा हालको तरलताको अवस्था कस्तो पाउनुहुन्छ भनेर भन्ने, नेपालको बैंकिङ क्षेत्रमा हाल प्रणालीगत तरलता पर्याप्त भएको देखिन्छ भनेर लेख्नु पर्यो। प्रणालीगत तरलता पर्याप्त भएको देखिन्छ। बैंक वित्तीय संस्थाहरूले को लगानी संकुचन हुँदा तरलता बढेको अवस्था छ भनेर लेख्नु पर्यो। अनि अर्को के पनि लेख्नु पर्यो, बैंक वित्तीय संस्थाहरूले ठूलो परिमाणमा पुँजीकोष कायम गर्नुपर्ने कारणबाट पनि तरलता चाहिँ बढी भएको देखिन्छ, तरलताको अवस्था सुदृढ भएको देखिन्छ भनेर लेख्नु पर्यो। दोस्रो, तेस्रो, बढ्दो रेमिटेन्सको कारणबाट र सँगसँगै बढ्दो रेमिटेन्सको सँगसँगै अन्य लगानीको अवसर पर्याप्त नभएको कारणबाट समेत तरलता चाहिँ बढी भएको अथवा आवश्यकता भन्दा बढी भएको तरल सम्पत्ति नगद तथा नगदजन्य सम्पत्ति बैंक वित्तीय संस्थाहरूसँग ठूलो परिमाणमा भएको देखिन्छ भनेर लेख्नु पर्यो। अब यसपछि फेरि तिमीले लेख्नु पर्यो, तरलता व्यवस्थापनमा सरल उपायहरू के हुन सक्छन् बुदागत रूपमा उल्लेख गर्नुहोस् भनेको छ। तरलता व्यवस्थापनमा सरल उपायहरू निम्नलिखित हुन सक्दछन् भनेर अब बुदा लेख। एउटा के लेख्नु पर्यो भने तरलता व्यवस्थापनको लागि बैंक वित्तीय संस्थाहरूको लगानी नीति उपयुक्त हुनुपर्छ, एउटा त्यो लेख्नु पर्यो है। 1 नम्बर त्यो। दोस्रो, तरलता व्यवस्थापनको लागि बैंक वित्तीय संस्थाहरूले लगानी योग्य रकमको कोष त फन्ड म्यानेजमेन्ट भनेर भन्छ,
आफ्नो कोष व्यवस्थापन लगानीयोग्य रकमको अथवा कोष व्यवस्थापन चाहिँ प्रभावकारी गर्नुपर्दछ। तरलता व्यवस्थापनको लागि कोष व्यवस्थापनलाई प्रभावकारी बनाउनुपर्छ। अर्को तरलता व्यवस्थापनको लागि चाहिँ बैंक वित्तीय संस्थाहरूले केन्द्रीय बैंकबाट प्रयोगमा ल्याउने उपकरणहरूको सही प्रयोग गर्नुपर्दछ। केन्द्रीय बैंकले जारी गरेका उपकरणहरूको सही प्रयोग गर्नुपर्दछ भनेर लेख्नु पर्यो तेस्रोमा। अनि चौथो पोइन्टमा चाहिँ के लेख्नु पर्यो, तरलता व्यवस्थापनको लागि बैंक वित्तीय संस्थाहरूले आफ्नो दैनिक, साप्ताहिक, मासिक तरलताको अवस्थाको समीक्षा गर्नुपर्दछ भनेर लेख्नु पर्यो। पाँचौं, तरलता संरचनाको आधारमा लिक्विडिटी फ्रेमवर्क भनेर भन्छ, तरलता संरचनाको आधारमा तरलतालाई परिचालन गर्नुपर्दछ भनेर लेख्नु। यति लेखिसकेपछि यी बुदाहरू नै तरलता व्यवस्थापनका सरल उपायहरू हुन् भनेर एक लाइन लेखिदियो, सिद्धियो। यो चाहिँ तिमीहरूलाई मैले के भने यो 6 नम्बरसम्मको तिमीहरूको प्रश्नको उत्तर चाहिँ मैले बताएँ। अब 7 नम्बरमा जाम। 7 नम्बरमा के लेखेको छ, आर्थिक उदारीकरणका लागि नेपालमा भएका प्रयासहरूको बारेमा चर्चा गर्नुहोस्। उदारीकरणका प्रयासहरूले नेपालको अर्थतन्त्रमा पारेको प्रभावहरूका बारेमा आफ्नो धारणा व्यक्त गर्नुहोस् भनेर 5-5 नम्बर यो सोधेको छ। नेपालमा आर्थिक उदारीकरण तिमीले एक लाइन लेख्दाखेरि सन् 1990 को दशकबाट सुरु भएको आर्थिक उदारीकरणको नीतिबाट नेपालमा वित्तीय क्षेत्रको विकासमा, आर्थिक क्षेत्रको विकासमा एवं अन्य क्षेत्रगत विकासमा विभिन्न प्रयासहरू भएका छन्। तिमीले लेख्नु पर्यो 1990 देखि सुरु भएको आर्थिक उदारीकरणको नीतिले नेपालमा सामाजिक क्षेत्रमा, आर्थिक क्षेत्रमा, पूर्वाधारका क्षेत्रमा पूर्वाधार क्षेत्रको विकासको लागि, वित्तीय क्षेत्रको विकासको लागि विभिन्न प्रयासहरू भएका छन्। ती प्रयासहरूलाई निम्न ढङ्गले चर्चा गर्न सकिन्छ भनेर लेख्ने है। म अब बताउँछु। सबभन्दा पहिला के लेख्नु पर्यो, आर्थिक उदारीकरणबाट नेपालमा वित्तीय क्षेत्रलाई विस्तार गर्ने, फराकिलो बनाउने प्रयास भएको छ भनेर लेख्ने एउटा। 2 नम्बर, आर्थिक उदारीकरणबाट नेपालमा राजस्व परिचालन गर्न, स्रोत साधन परिचालन गर्नको लागि पर्याप्त प्रयास भएको छ भनेर लेख्नु दोस्रो। तेस्रो, आर्थिक उदारीकरणबाट उद्योग, व्यापार, पर्यटन, पूर्वाधार जस्ता क्षेत्रको विकासका लागि आवश्यक स्रोत साधन र नीतिगत सहजता उपलब्ध भएको छ भनेर लेख्ने। फेरि अर्को, आर्थिक उदारीकरणबाट नेपालमा आर्थिक वृद्धिमा सँगसँगै विदेशी लगानी प्रवर्धनमा, वैदेशिक रोजगारी प्रवर्धनमा योगदान पुगेको छ भनेर लेख्नु पर्यो। अर्को, आर्थिक उदारीकरणकै प्रयासबाट नेपालमा बैंक, बीमा, पुँजी बजार, सहकारी जस्ता वित्तीय क्षेत्रहरूको विकास भएको छ भनेर लेख्ने। आर्थिक उदारीकरणकै कारणबाट नेपालमा विशेष गरिकन निर्यात प्रवर्धन, एसएमईजहरूको विकास, स्मल एन्ड मिडियम एन्टरप्राइजेसहरूको विकास, महिला उद्यमशीलता र उद्यमशीलताको विकास, व्यावसायिकताको विकास र सँगसँगै निजी क्षेत्रको विकासमा ठूलो उपलब्धि भएको छ। यी प्रयासहरू चाहिँ नेपालमा आर्थिक उदारीकरणका लागि भएका प्रयासहरू हुन् भनेर हामीले बुझ्नु पर्यो। यी प्रयासहरूबाट, उदारीकरणकै प्रयासबाट नेपालमा यी क्षेत्रमा उल्लेख्य परिवर्तन भएको छ र यी क्षेत्रको चाहिँ विकास र विस्तार सँगसँगै भएको छ भनेर हामीले लेख्नु पर्यो। अब अर्कोमा बताउँछु, उदारीकरणका प्रयासहरूले नेपालको अर्थतन्त्रमा पारेका प्रभावहरूको बारेमा आफ्नो धारणा व्यक्त गर्नुहोस् भनेको छ। उदारीकरणको प्रयासबाट नेपालको अर्थतन्त्रमा निम्नलिखित प्रभाव परेको देखिन्छ भनेर तिमीले लेख्नु पर्यो। एउटा, उदारीकरणबाट नेपालको अर्थतन्त्रको आकार बढेको छ। सबभन्दा पहिला साइज अफ इकोनोमी चाहिँ यसले बढाएको छ। पहिलो चाहिँ यसको प्रभाव यो हो, हाम्रो इकोनोमीको साइज बढेको छ। दोस्रो, हामीले
उदारीकरणको प्रयासबाट नै नेपालमा स्रोत साधनको परिचालन बढेको छ, बजेटको आकार बढेको छ, वैदेशिक सहायता लगानी जस्ता कुराहरू पनि बढेको छ, स्रोत साधनको आकार पनि आधार पनि बढेको छ। उदारीकरणको प्रयासले दुईटा, उदारीकरणको प्रयासले चाहिँ हाम्रो व्यापारको आकार बढेको छ र सँगसँगै व्यापारको आकार बढ्नुको सँगसँगै त्यहाँ व्यापारको घाटा पनि बढेको छ, त्यो लेख्न मिल्छ। व्यापारको आकार बढेको छ, पहिला राम्रो राम्रो मात्रै कुरा लेख्ने के, नराम्रो कुरा पछि लेखौँला। व्यापारको आकार बढेको छ, विदेशी मुद्राको सञ्चितमा विस्तार भएको छ, त्यो पनि तिमीले लेख्न सक्छौ। अर्को, उदारीकरणकै कारणबाट निजी क्षेत्रले ठुलो परिमाणमा लगानी गर्ने वातावरण बनेको छ, आन्तरिक र बाह्य अथवा विदेशी लगानीका लागि अवसर खुला भएको छ र सँगसँगै सेवा क्षेत्रको विकासमा उदारीकरणले उल्लेख्य प्रभाव पारेको छ भनेर हामीले सेवा क्षेत्रको विकासमा यसको विस्तारमा चाहिँ प्रभाव पारेको छ भनेर बुझ्नु पर्यो। उदारीकरणकै कारणबाट प्रयासबाट नेपालमा ठुलो परिमाणमा विदेशी मुद्राको सञ्चित भएको, त्यसको सँगसँगै चाहिँ नि हाम्रो नेपालको चाहिँ नि इन्टरनेसनल रिलेसन अथवा अन्तर्राष्ट्रिय क्षेत्रमा नेपालको पहुँच बढेको, प्रविधिको विकास भएको र सँगसँगै चाहिँ नि नेपालले चाहिँ आफ्नो पहिचान, आफ्नो चाहिँ सम्भावना र सम्भाव्यता पहिचानलाई विस्तार गर्न सकेको समेत देखिन्छ भनेर हामीले लेख्नु पर्यो। उदारीकरणले अर्थतन्त्रमा सकारात्मक प्रभावहरू मात्र पारेको छैन, उदारीकरणका केही नकारात्मक प्रभावहरू पनि हाम्रो अर्थतन्त्रमा छन्। जस्तै उदाहरणको लागि चाहिँ उदारीकरणबाट हाम्रो अर्थव्यवस्थामा चाहिँ अर्थतन्त्रमा चाहिँ ह्याप्स र ह्याप्स नट, धनी र गरिबको बीचको खाडल बढेको छ, धनी धनी हुँदै जाने, गरिब गरिब हुँदै जाने अवस्था भएको छ एउटा। अर्को, व्यापार घाटा बढेको छ। दोस्रो, उदारीकरणकै कारण सरकारी स्वामित्वमा स्थापित भएका उद्योग धन्दाहरू बन्द भएका छन्, त्यो बुझ्नु पर्यो। उदारीकरणकै कारण सरकारले ठुलो परिमाणमा श्रम शक्ति गुमाउनु परेको अवस्था छ, सक्रिय श्रम शक्ति गुमाउनु परेको अवस्था पनि छ। सँगसँगै उदारीकरणले हाम्रो इकोनोमीको संरचनामा, अर्थतन्त्रको संरचनामा ठुलो उथल पुथल र परिवर्तन ल्याएको छ। सेवा क्षेत्रको अंश बढेको, योगदान बढेको, उद्योग र कृषिको योगदान अर्थतन्त्रमा घट्दै गएर अर्थतन्त्रको संरचनामा नै यसले समस्या लिएर आएको समेत छ। त्यसैले उदारीकरणले नेपालमा थुप्रै योगदान पुर्याउँदै पनि उदारीकरणका यस प्रकारका नकारात्मक कुराहरूले गर्दा नेपालमा उदारीकरणका बारेमा नेगेटिभ, नकारात्मक टीका टिप्पणी समेत हुने गरेको छ। त्यसैले उदारीकरणका विगतका उपलब्धिहरूको संरक्षण गर्दै उदारीकरणलाई कन्ट्रीको आवश्यकता, राज्यको आवश्यकता अनुरूप, अर्थतन्त्रको आवश्यकता अनुसार परिचालन गर्नु अहिलेको आवश्यकता हो भनेर तिमीले कन्क्लुजनमा लेख्नु पर्यो। यसरी तिमीले मिलाएर लेख्नुपर्ने हुन्छ। यो लेख्ने कुरा चाहिँ टिप्न नपाएको कारणले हुनसक्छ, मान्छे पहिला घट्दै गएछन्। अब 8 नम्बरमा लेख्न जाऊँ है त। क्वेसन लामो छ, लामो भएपछि अनि मान्छे हिँड्दै पनि जान्छन् क्या, कुरा त्यो छ। लामो भएपछि हिँड्दै जान्छ नि त। 8 नम्बरमा के छ भने कृषि विकास बैंकको विद्यमान कारोबारको अवस्था उल्लेख गर्दै यो बैंकको सोर्ट एनालिसिस तयार पार्नुहोस् भनेर भनेको छ है। तिमीले के लेख्ने त? अब कृषि विकास बैंकको विद्यमान कारोबारको अवस्था उल्लेख गर्नु पर्यो भनेदेखि तिमीले के कुरा लेख्ने हो भन्ने कुरा म बताउँछु। कृषि विकास बैंकको विद्यमान कारोबारमा लेख भनेर तिमीलाई भन्यो भने तिमीले कृषि विकास बैंकको कारोबार लेख्दाखेरि अहिलेको चाहिँ ब्यालेन्स सिटबाट लेख्नुपर्छ। अहिलेको ब्यालेन्स सिटबाट कारोबारको कुरा गर्दा अहिलेको ब्यालेन्स सिटबाट है, मैले भनेकै लेख्नुपर्छ भन्ने छैन। मैले पनि तिम्रो हेरेर तीबाट हेरेर बताइदिने हो, यहाँ के छ भनेर हेरेरै भनिदिने हो क्या। कृषि विकास बैंकको अहिले चाहिँ तिम्रो के छ भन्ने कुरा हेरेर तिमीलाई मैले भनिदिने हो, यसको यति छ भनेर, यसको चाहिँ ब्यालेन्स सिटको यति छ, यसको फलानु कारोबार यति छ, यसको फलानु यति छ भनेर भनेर त्यसको आधारमा तिमीले लेख्ने हो ब्यालेन्स सिटको आधारमा। त्यो के लेख्ने म बताउँछु। सबभन्दा पहिला कृषि विकास बैंकको डिपोजिट कति छ अहिले लेख्ने, कारोबार लेख्दाखेरि डिपोजिट लेख्नु। कृषि विकास बैंकको डिपोजिट कति छ, कृषि विकास बैंकको क्यापिटल कति छ भन्दै जान्छु, तिमीले लेख्दै जाने। अहिलेको त्यसको फाइनान्शियल स्टेटमेन्ट आइसकेको छैन, निकालिसकेको छैन। त्यसले त्यो निकालेपछि चाहिँ तिमीले लेख्नलाई चाहिँ सजिलो हुन्छ है। अहिले तिम्रो डिपोजिट कति छ कृषि विकास बैंकको, क्यापिटल कति छ तिमीले लेख्दै जाने हो। पेड अफ क्यापिटल र अन्य क्यापिटल तिम्रो कति छ त्यो लेख्नु पर्यो कृषि विकास बैंकको। त्यसपछि गएर कृषि विकास बैंकको सम्पत्ति कति छ लेख्नु पर्यो। कृषि विकास बैंकको चाहिँ सम्पत्तिको साथसाथै तिमीले के लेख्नु पर्यो भने डिपोजिट लेख्नु पर्यो, सम्पत्ति लेख्नु पर्यो। कृषि विकास बैंकको कर्जा
कर्जा कति छ त्यो पनि लेख्नु पर्यो, एमाउन्टमै लेख्ने है, कर्जा यति छ भनेर तिमीले त्यसको कर्जा पनि तिमीले एमाउन्टमा लेख्नु पर्ने हुन्छ। एमाउन्टमा नलेखी हुँदैन, एमाउन्टमै लेख्नुपर्छ। कृषि विकास बैंकको चाहिँ यति चाहिँ कर्जा छ भनेर तिमीले लेख्नु पर्यो। त्यसपछि तिमीले अर्को के पनि लेख्नुपर्ने हुन्छ भने त्यसको सँगसँगै कृषि विकास बैंकको नाफा यति छ भनेर पनि लेख्नुपर्ने हुन्छ। कारोबार लेख्दाखेरि चाहिँ तिमीले नाफा पनि यति छ भनेर लेख्नुपर्ने हुन्छ। विद्यमान कारोबार भन्यो भने के लेख्ने रे? विद्यमान कारोबार भन्दा बित्तिकै अहिले मैले दिएको तथ्याङ्क सही हुँदैन, मैले पुरानोबाट दिएको हुन्छु, तिमीले नयाँ नै खोजेर लेख्नु पर्यो। कृषि विकास बैंकको हालको पुँजी, कृषि विकास बैंकको हालको डिपोजिट, कृषि विकास बैंकको हालको कर्जा, कृषि विकास बैंकको हालको प्रॉफिट, कृषि विकास बैंकको हालको यो इन्ट्रेस्ट इन्कम र अदर इन्कम त्यो पनि तिमीले लेख्नु पर्यो। र सँगसँगै चाहिँ कृषि विकास बैंकको यो वासलात भित्र र बाहिरको कारोबार त्यो पनि तिमीले लेख्न सक्छौ है। त्यति कुरा चाहिँ तिमीले कृषि विकास बैंकको विद्यमान कारोबारको अवस्था निम्न अनुसार छ भनेर यो अहिले भनेको कुराहरू लेख्नु पर्यो। सम्झिराख्ने है। कृषि विकास बैंकको विद्यमान कारोबार भन्यो भने के लेख्ने रे भन्यो भने कृषि विकास बैंकको पुँजी, कृषि विकास बैंकको डिपोजिट, कृषि विकास बैंकको कर्जा, कृषि विकास बैंकको वासलात भित्र र बाहिरको कारोबार, कृषि विकास बैंकको चाहिँ नि तिम्रो सँगसँगै तिमीले के लेख्नु पर्यो। अर्को विदेशी मुद्रा पनि लेख्न सक्छौ। विदेशी मुद्रा त्यसको थोरै छ, त्यो नलेख, त्यो चाहिँदैन, त्यो कारोबार लेख्नु पर्दैन, नगर्ने छ। अनि सँगसँगै चाहिँ तिमीले के लेख्न सक्छौ? कर्जा, कुन कुन क्षेत्रमा कति कर्जा दिएको छ भनेर छुटाउन सक्छौ। नछुटाइकन कर्जा मात्र लेखे पनि हुन्छ। नाफा र नोक्सान अवस्था के छ र इन्ट्रेस्ट इन्कम र अन्य इन्कमको अवस्था के छ त्यो तिमीले लेख्नु पर्यो। यदि चाहिँ तिमीले विद्यमान कारोबार भनेर कृषि विकास बैंकको यति कुरा लेख्नु पर्यो। अब उल्लेख गर्दै यो बैंकको सोट एनालिसिस तयार गर्नुहोस् भनेर 6 नम्बरमा भन्यो भने सोट एनालिसिस तयार पार्दाखेरि कृषि विकास बैंकको यस लेख्नु पर्यो। सोट भन्दा बित्तिकै एस डब्ल्युओटी 4वटा कुरा लेख्नुपर्छ। कृषि विकास बैंकको स्ट्रेन्थ के छ, कृषि विकास बैंकको विकनेसेस के छ, कृषि विकास बैंकको अपर्च्युनिटी के छ र कृषि विकास बैंकको थ्रेट के छ। यो 4वटा कुरा चाहिँ तिमीले लेख्नुपर्ने हुन्छ। अब कृषि विकास बैंकको स्ट्रेन्थ के हो, विकनेसेस के हो, अपर्च्युनिटी के हो र थ्रेट के हो चाहिँ म तिमीहरूलाई अहिले बताइदिइहाल्छु तुरुन्तै। र कृषि विकास बैंकको स्ट्रेन्थ के छ भनेर तिमीलाई यसमा लेख्नु पर्यो है। कृषि विकास बैंकको सोट एनालिसिस निम्न ढङ्गले गर्न सकिन्छ भनेर 4वटा कोठा भन्नु। एउटामा स्ट्रेन्थ, कृषि विकास बैंकको सबल पक्ष भनेर लेख्ने। अर्कोमा विकनेसेस, कृषि विकास बैंकको चाहिँ नि कमजोर पक्ष भनेर लेख्ने, बुझ्यो नि। अनि तेस्रोमा चाहिँ फेरि तिमीले के लेख? कृषि विकास बैंकको अवसर र अन्य चुनौती तिमीले लेख्नु पर्यो। 4वटा कुरा तिमीले लेख्नु पर्यो। सबभन्दा पहिला मैले तिमीले सबल पक्ष लेखिदिन्छु, स्ट्रेन्थ। सरकारको सहयोगमा सरकारको अधिक हिस्सामा सञ्चालित बैंक भनेर भन्नु पर्यो। पहिला सरकारको सहयोगमा सरकारको अधिक हिस्सामा सञ्चालित बैंक, 1 नम्बर यसको चाहिँ सबभन्दा सबल पक्ष थियो। दोस्रो, पर्याप्त तरलता, पुँजी आधार र चुक्ता पुँजी भएको बैंक। पर्याप्त तरलता, चुक्ता पुँजी र पुँजी आधार भएको बैंक लेख्नु पर्यो। 3मा चारैतिर छरिएर रहेका बृहत शाखा सञ्जाल भएको बैंक, बृहत शाखा सञ्जाल भएको बैंक 3मा लेख्नु पर्यो। 4मा चाहिँ सम्पूर्ण सुविधा सहितको बैंकिङ सेवा भएको बैंक भनेर लेख्नु पर्यो। अनि 5मा कृषि कर्जामा विशिष्टता हासिल गरेको बैंक भनेर लेख्नु पर्यो र बैंकिङ क्षेत्रमा उत्कृष्ट प्रविधिको प्रयोग गर्यो। यो 6वटा कुरा चाहिँ तिम्रो कृषि विकास बैंकको सबल पक्ष हो भनेर तिमीले लेख्नु पर्यो है। यसको सबल पक्ष। अब यसको कमजोर पक्ष लेख्नु पर्यो भने बढ्दो जनशक्ति लागत, प्रशासनिक खर्च, कमजोर उत्पादकत्व, कमजोर ट्रेड फाइनान्स तिमीले त्यो लेख्न सक्छ, अपर्याप्त जोखिम व्यवस्थापन प्रणाली, अनि अर्को कमजोर गुणस्तरीय सेवा र कमजोर कार्य सञ्चालन व्यवस्थापन। यो चाहिँ नि कृषि विकास बैंकको चाहिँ विकनेसेस हो भनेर हामीले लेख्नु पर्यो। स्ट्रेन्थ मैले अघि भने 5वटा पोइन्ट र 4-5वटा पोइन्ट चाहिँ मैले कमजोरमा बताएँ। अब अवसर के छ भनेर भन्यो भने एउटा सघन एवं विस्तारित बैंकिङ सेवाको अवसर छ। विस्तारित बैंकिङ सेवाको अवसर छ यसमा। अर्को कर्जा प्रवाह र लगानीको अवसर छ। त्यो चाहिँ पूर्वाधारमा, ठुला परियोजनामा, कृषि क्षेत्रमा भनेर तिमीले लेख्न सक्छौ। अनि शाखा सञ्जाल विस्तारको पनि सम्भावना छ। बृहत ग्राहक आधार बनाउने पनि सम्भावना छ, यसको अवसर छ भनेर भन्ने। अनि अर्को व्यवसाय वृद्धिको अवसर पनि छ भनेर लेख्ने। डिजिटल बैंकिङको अवसर छ भनेर पनि लेख्ने। र अर्को दात्री संस्थाको विश्वास र सहयोगको अवसर पनि यसले प्राप्त गरेको छ भनेर तिमीले लेख्न सक्छौ। यो चाहिँ तिम्रो अवसर भयो। अब चुनौती के छ? कृषि विकास बैंकको चुनौती लेख्नु पर्यो भने कमजोर प्रतिस्पर्धात्मक क्षमता कृषि विकास बैंकको चुनौती हो। ऐन नियम कानुनको पालना गर्ने र परिवर्तनलाई कार्यान्वयन गर्ने त्यो पनि कृषि विकास बैंकको चुनौती छ। जनशक्ति व्यवस्थापन को पनि यसको चुनौती छ। अनि उत्तराधिकारी योजना भन्छ नि, यो सक्सेसन प्लानिङ, त्यसको पनि यसमा चुनौती छ। अर्को लागत र प्रतिस्पर्धाको पनि चुनौती छ।
यति कुरा तिमीले लेख्नु पर्यो। यी चाहिँ कृषि विकास ब्याङ्कको सोट एनालिसिस चाहिँ यो ढङ्गले गर्न सकिन्छ भनेर त्यो माथिको टेबलमा यो उल्लेखित ढङ्गबाट कृषि विकास ब्याङ्कको सोट एनालिसिस चाहिँ कि माथिल्लोपट्टि निम्न ढङ्गले गर्न सकिन्छ लेख, कि तल्लोपट्टि यो उल्लेखित ढङ्गले गर्न सकिन्छ भनेर लेख्ने। अनि लास्टमा के लेख्नु पर्यो भने कृषि विकास ब्याङ्कको विद्यमान कारोबारको अवस्था सन्तोषजनक नै छ। यद्यपि ब्याङ्कले यो आर्थिक वर्षमा विभिन्न कारणवश आफ्नो कारोबारलाई मजबुत बनाएर नाफा वितरण गर्न सक्ने अवस्थामा ब्याङ्क छैन। तर आगामी दिनमा ब्याङ्कले उल्लेखित सोट एनालिसिस गरी नवीन रणनीति बनाएर अगाडि बढ्न सकेको खण्डमा ब्याङ्क सफल हुने विश्वास गर्न सकिन्छ भनेर लेख्ने। कन्क्लुजन चाहिँ नि त्यसरी लेख्नु पर्यो। अब तिमीहरूलाई चाहिँ नि यसपछि तिमीहरूलाई म बताउँछु कृषि विकास ब्याङ्कको यहाँ कोर ब्याङ्किङ सिस्टम भन्नाले के बुझिन्छ, यसको औचित्य के हो, यसले ब्याङ्कको समग्र म्यानेजमेन्ट इन्फर्मेसन सिस्टमको आवश्यकता पूर्ति किन गर्दैन भनेर तिमीले भन्यो भनेदेखि के लेख्ने भनेर लेख्नु पर्यो। छोटो छोटो बताउँछु ल यो, किनकि अब टाइम धेरै जान लागिसक्यो। कोर ब्याङ्किङ सिस्टमलाई चाहिँ हामीले के भन्छौँ त भन्दा ब्याङ्क वित्तीय संस्थाका सम्पूर्ण सूचनाहरू एउटै प्रणालीबाट, केन्द्रीकृत प्रणालीबाट प्राप्त हुने प्रणालीलाई कोर ब्याङ्किङ सिस्टम भनेर बुझिन्छ। कोर ब्याङ्किङ सिस्टममा ब्याङ्क वित्तीय संस्थाका सम्पूर्ण सूचनाहरू केन्द्रीय प्रणालीबाट नियन्त्रित हुने गर्दछन्, केन्द्रीय प्रणालीबाट सञ्चालन हुने गर्दछन् भनेर हामीले बुझ्नु पर्यो। अनि अर्को पनि सँगसँगै के लेख्नु पर्यो भने यो कोर ब्याङ्किङ सिस्टम चाहिँ सेन्ट्रली कन्ट्रोल, केन्द्रबाट नियन्त्रण हुने र सबैतर्फ सबै शाखा प्रशाखाहरूका जानकारीहरू त्यही सिस्टमबाट चाहिँ प्राप्त हुने प्रणालीलाई हामीले कोर ब्याङ्किङ सिस्टम भनेर भन्छौँ भनेर तिमीले त्यसरी तिमीले लेख्न सक्छौ। अनि अर्को तिमीले के पनि लेख्न सक्छौ भन्दाखेरि चाहिँ यसलाई हेरेर कति नम्बर दिनुपर्छ भन्ने त्यहाँ होला नि त। यहाँ तिम्रो चाहिँ यो 2 नम्बर रहेछ क्या, 2 नम्बरमा सोधेको हुनाले तिमीले यसमा लामो लेख्न सक्दैनौ नि त। कति नम्बरको लेख्ने भन्ने कुरा त त्यहाँ कसरी चाहिँ तिम्रो चाहिँ यो नम्बर हुन्छ त्यसमा तिम्रो डिपेन्ड गर्छ, कति नम्बरको प्रश्न सोधेको छ भन्ने हिसाबमा चाहिँ हामीले विचार गर्छौँ। अब यसलाई चाहिँ खासमा कोरको अर्थ के हुन्छ भने सेन्ट्रलाइज अनलाइन रियल टाइम इन्भाइरोमेन्ट, अर्थात् तोकिएको समयमा, कारोबार भएकै समयमा सम्पूर्ण सूचना उपलब्ध हुने गरी सञ्चालन गर्ने ब्याङ्किङ प्रणालीलाई नै हामीले कोर ब्याङ्किङ सिस्टम भनेर भन्छौँ भनेर तिमीले त्यो लेख्न सक्छौ। अब यसको औचित्य के हो त, किन चाहियो त कोर ब्याङ्किङ सिस्टम भनेर हामीलाई भन्यो भने हामीले के लेख्ने भन्यो भने कोर ब्याङ्किङ सिस्टम निम्न कारणले गर्दा औचित्यपूर्ण छ भनेर लेख्दाखेरि के लेख्नु पर्यो त भन्दा एउटा चाहिँ नि कोर ब्याङ्किङ सिस्टम भनेको अग्रभाग र पृष्ठभागलाई जोड्ने ब्याक एन्ड सिस्टम हो। अग्र र पृष्ठभागलाई जोड्ने ब्याङ्कका अगाडिका कामहरू र पछाडिका कामहरू सँगसँगै ब्याङ्कका समग्र कामहरूलाई जोड्नको लागि चाहिँ यो औचित्यपूर्ण छ भनेर लेख्नु पर्यो एउटा। अर्को ब्याङ्कको कर्जा व्यवस्थापनको लागि, भुक्तानी व्यवस्थापनको लागि, निक्षेप व्यवस्थापनको लागि र यो विथड्रल्स पैसा झिक्ने कामको लागि पनि यो एकदमै महत्त्वपूर्ण छ भनेर हामीले बुझ्नु पर्यो। सँगसँगै कृषि विकास यो चाहिँ हाम्रो कोर ब्याङ्किङ सिस्टमको औचित्य चाहिँ नयाँ एकाउन्ट क्रिएसन गर्ने कामको लागि, कस्टमर रिलेसन म्यानेजमेन्ट गर्नको लागि, त्यसपछि गएर इन्ट्रेस्ट क्यालकुलेसनको लागि, डिपोजिट र विथड्रल प्रोसेसिङ गर्नको लागि, लोन चाहिँ इस्यु गर्नको लागि, सर्भिस प्रोभाइड गर्नको लागि पनि यो औचित्यपूर्ण छ भनेर हामीले लेख्नु पर्यो। अर्को उत्पादकत्व बढाउन, सुरक्षाको राम्रो व्यवस्था गर्नको लागि, अनि 24 आवर 7 डेज भनौँ न ब्याङ्किङ सर्भिस उपलब्ध गर्नको लागि, 24 घण्टा 7 दिन ब्याङ्किङ सेवा उपलब्ध गराउनको लागि पनि यो औचित्यपूर्ण छ। लागत घटाउन, ब्याङ्कको लागत घटाउनको लागि र सँगसँगै चाहिँ ब्याङ्क वित्तीय संस्थाका बहु कामहरू गर्नको लागि पनि यो औचित्यपूर्ण छ भनेर हामीले लेख्नु पर्यो। किन महत्त्वपूर्ण छ भनेर भन्यो भने चाहिँ तिमीले यसरी यो कारणले महत्त्व छ अथवा औचित्यपूर्ण छ भनेर लेख्ने। औचित्य भनेको महत्त्वबाट लेख्दा पनि हुन्छ है। अनि अर्को यसले ब्याङ्कको समग्र म्यानेजमेन्ट इन्फर्मेसन सिस्टमको आवश्यकता पूर्ति किन गर्दैन चर्चा गर्नुहोस् भनेर भनेको छ। कोर ब्याङ्किङ सिस्टम र एमआइएस फरक प्रणालीहरू हुन्। एमआइएस सिस्टमले विशेष गरिकन सञ्चालनको काम भन्दा पनि, सर्भिस प्रोभाइडको काम भन्दा पनि व्यवस्थापनलाई आवश्यक पर्ने सूचना, तथ्याङ्क, जानकारीहरू उपलब्ध गराउनको लागि एमआइएसको विकास गरिएको हुन्छ। त्यसैले समग्र एमआइएसको आवश्यकता कोर ब्याङ्किङ सिस्टमबाट पुरा गर्न सक्दैन। अर्को के पनि लेख्नु पर्यो भने कोर ब्याङ्किङ सिस्टमले चाहिँ सेन्ट्रलाइज कन्ट्रोल हुन्छ। कोर ब्याङ्किङ सिस्टम सेन्ट्रलाइज कन्ट्रोल हुन्छ जसले सबै प्रकारको सूचनाहरू, सबै प्रकारको भ्युअर्सहरूलाई, सबै प्रकारको चाहिँ क्लाइन्टहरूलाई, सबै प्रकारको स्टेक होल्डरलाई उपलब्ध गराउन सक्दैन। एमआइएसले सबैलाई उपलब्ध गराउनु पर्ने हुन्छ। त्यस कारणले कोर ब्याङ्किङ सिस्टमबाट एमआइएसको आवश्यकता पूर्ति हुन सक्दैन।
त्यस्तै कोर ब्याङ्किङ सिस्टमबाट एमआइएस को आवश्यकता यस कारणले पनि पूर्ति हुन सक्दैन कि एमआइएस को उद्देश्य, एमआइएस को कार्य, एमआइएस को औचित्य फराकिलो छ, स्कोप ठुलो छ। कोर ब्याङ्किङ सिस्टमको स्कोप चाहिँ नि सानो छ, त्यसैले पनि यसले समग्र एमआइएस को आवश्यकता पूरा गर्न सक्दैन। कोर ब्याङ्किङ सिस्टमबाट निम्न कारणले गर्दा एमआइएस को आवश्यकता पूर्ति हुँदैन भनेर तिमीले लेख्ने। किन कसरी लेख्ने भने 1 नम्बरमा लेख्ने कोर ब्याङ्किङ सिस्टम ब्याङ्किङ कारोबारहरूमा मात्र फोकस गर्दछ, ब्याङ्कका आधारभूत कार्यसँग मात्र सम्बन्धित हुन्छ। एमआइएस म्यानेजमेन्टका सबै सूचनासँग सबै कार्यहरूसँग सम्बन्धित हुन्छ, पहिलो। दोस्रो, कोर ब्याङ्किङ सिस्टमले सीमित सेवाहरू मात्र उपलब्ध गराउँछ, सीमित तथ्याङ्कीय सेवा उपलब्ध गराउँदछ। एमआइएसले बृहत तथ्याङ्कीय सेवा उपलब्ध गराउनु पर्ने हुन्छ, त्यस कारणले पनि सक्दैन। अर्को, कोर ब्याङ्किङ सिस्टमबाट समग्र व्यवस्थापकीय समस्याको समाधान हुन सक्दैन। समग्र व्यवस्थापकीय निर्णय व्यवस्थापनको निर्णयलाई आवश्यक पर्ने जानकारी उपलब्ध हुन सक्दैन। एमआइएसबाट व्यवस्थापनलाई योजना बनाउन, निर्णय गर्नको लागि आवश्यक पर्ने सम्पूर्ण सूचनाहरू दिनुपर्ने हुन्छ, त्यस कारणले पनि सक्दैन भनेर लेख्नु पर्यो। यी विभिन्न तथ्यको आधारमा, यी उल्लेखित तथ्यको आधारमा कोर ब्याङ्किङ सिस्टमले समग्र म्यानेजमेन्ट इन्फर्मेसन सिस्टमको आवश्यकता पूर्ति गर्न सक्दैन भनेर तिमीले लेख्नुपर्ने हुन्छ है। यो कुरा चाहिँ मैले अहिले 9 नम्बरसम्मको प्रश्न चाहिँ तिमीहरूलाई मैले बताएँ। अब हिसाब र कम्प्युटर क्वेसन चाहिँ म दुईटा गर्दैन है, हिसाबको गर्दिन र अनि त्यसपछि गरेर के पनि गर्दिन भन्दाखेरि चाहिँ एउटा हिसाबको गर्दिन 10 नम्बरको, अरू त मैले गरिदिन्छु, त्यहाँ के छ हेरेर म गरिदिन्छु है। 11 नम्बरमा लेआउट रहेछ, लामो छ त हो क्वेसन त क्या हो। 11मा लेआउटको क्वेसन रहेछ, अनि सिएसआर को रहेछ, व्यवस्था ओहो कति लामो रहेछ। अब म तिमीलाई छोटोमा बताउँछु ल। सबभन्दा पहिला चाहिँ हामीले के बुझ्नु पर्यो भने कार्यालयको कामलाई छिटो, छरितो र सेवाग्राही बनाउन कार्यालयको सजावट र संरचना लेआउट कस्तो हुनुपर्छ, कार्यालयमा अभिलेख व्यवस्थापन गर्दा ध्यान दिनुपर्ने कुराहरू के हुन् भनेर भनेको छ। अब कार्यालयको लेआउट कस्तो हुनुपर्छ भनेर पहिला हामीलाई सोध्यो, एकछिनमा तिमीलाई बताउँछु कार्यालयको लेआउट चाहिँ कस्तो हुनुपर्छ, कार्यालयलाई राम्रो बनाउनको लागि कार्यालय लेआउट कस्तो हुनुपर्छ भनेर तिमीलाई सोध्यो भनेदेखि सबभन्दा पहिला कार्यालय लेआउट चाहिँ तिमीले के बुझ्नु पर्यो भने, लेख्दाखेरि चाहिँ के लेख्नु पर्यो भने दुईटा कुरालाई मिलाएर लेख्नु पर्ने हुन्छ। एउटा लेआउटको चाहिँ कुराहरू लेख्नु पर्यो, त्यो कस्तो हुनुपर्छ भनेर लेख्नु पर्यो सेवाग्राही मन्त्री बनाउनको लागि, र अनि अभिलेख व्यवस्थापनमा केलाई ध्यान दिनु पर्यो, त्यतिमा मात्रै जोड दिएको हुन्छ है। अब के बुझ्नु पर्यो भने कार्यालयको सजावट र संरचना कार्यालयको कामलाई छिटो, छरितो र सेवाग्राही मन्त्री बनाउनको लागि निम्न प्रकृतिको हुनुपर्छ भनेर लेख्नु पर्यो। 1 नम्बरमा लेख यो सरल हुनुपर्छ भनेर लेख्नु पर्यो। 2 नम्बरमा यो लचकदार हुनुपर्छ भनेर लेख्नु पर्यो, लचकता पनि चाहिन्छ भनेर लेख्नु पर्यो। 3 नम्बरमा यो आकर्षक हुनुपर्छ भनेर लेख्नु पर्यो। चौथोमा चाहिँ यो मुभमेन्ट गर्नलाई सहज हुनुपर्छ, मुभमेन्ट गर्नलाई के भनेको एक ठाउँबाट अर्को ठाउँमा हिँड्नको लागि चाहिँ सहज हुनुपर्छ भनेर लेख्नु पर्यो। अर्को चाहिँ यो अप्टिमम उपयुक्त हुनुपर्छ भनेर भन्नु पर्यो। र अर्को लास्टमा चाहिँ यो कार्यालय सजावट चाहिँ ग्राहक अनुकूलको हुनुपर्छ भनेर तिमीले लेख्नु पर्यो। यो चाहिँ कस्तो हुनुपर्छ भनेर भन्यो भने त्यति कुरा लेख्ने। फेरि सँगसँगै अर्को पनि लेख्नु पर्यो, कार्यालयमा अभिलेख व्यवस्थापन गर्दा निम्न कुराहरूमा ध्यान दिनुपर्छ, अभिलेख व्यवस्थापन गर्दा निम्न कुराहरू ध्यान दिनुपर्छ भनेर लेख्नु पर्यो। एउटा अभिलेखको पहिचान र वर्गीकरणमा ध्यान दिनुपर्ने हुन्छ। अर्को सर्टिङ, अभिलेखहरूलाई चाहिँ बाँडफाँड गर्ने, छनौट गर्ने, स्क्रुटनाइज गर्ने काममा जोड दिनुपर्छ भनेर लेख्नु पर्यो। अर्को अभिलेख व्यवस्थापन गर्दाखेरि अभिलेखको प्रकृति नाश हुने, धेरै समय राख्नुपर्ने, थोरै समयमा चाहिँ अभिलेखलाई नष्ट गर्न सकिने, लामो समय राख्नुपर्ने, त्यसरी चाहिँ त्यसमा पनि ध्यान दिनुपर्ने हुन्छ भनेर लेख्नु पर्यो। अर्को सुरक्षामा ध्यान दिनुपर्छ, कार्यालयमा अभिलेख व्यवस्थापन गर्दा सुरक्षामा ध्यान दिनुपर्छ, गोप्यतामा पनि ध्यान दिनुपर्छ भनेर लेख्नु पर्यो। अर्को फेरि कार्यालयमा यो चाहिँ हाम्रो अभिलेख व्यवस्थापन गर्दा हामीले ध्यान दिनुपर्ने भनेको चाहिँ आइटी प्रविधिलाई चाहिँ ध्यान दिनुपर्ने हुन्छ। अर्को अभिलेख व्यवस्थापन गर्ने बेलामा चाहिँ यो अभिलेख चाहिँ सुरक्षा, यसको पर्याप्त मात्रामा सुरक्षा हुने, यसको चाहिँ रियुज हुने र यो अफिसियल मेमोरीको रूपमा प्रयोग हुन सक्ने कुरामा पनि ध्यान दिनुपर्छ। र सँगसँगै यसको टिकाउ बनमा पनि ध्यान दिनुपर्ने हुन्छ, कसरी बढीभन्दा बढी टिक्न सक्छ भन्ने कुरामा ध्यान दिनुपर्ने हुन्छ। अर्को यस्तो किसिमको अभिलेखलाई चाहिँ यस्तो किसिमको अभिलेख चाहिँ बहुप्रयोग हुने गरेर चाहिँ व्यवस्थापन गर्नुपर्छ भनेर ध्यान दिनु पर्यो। र यसरी ध्यान दिँदाखेरि चाहिँ हामीले फाइलिङ, इन्डेक्सिङ जस्ता कुरामा पनि ध्यान दिनुपर्ने हुन्छ। र सँगसँगै चाहिँ अभिलेखलाई चाहिँ समय समयमा चाहिँ अभिलेखको अपडेट गर्ने
कुरामा पनि ध्यान दिनुपर्छ भनेर तिमीले लेख्नु पर्यो। यो चाहिँ पोइन्टमा मिलाएर यसरी लेख भनेर मैले तिमीलाई बताएँ। अब कर्पोरेट सोशल रेस्पोन्सिबिलिटीको बारेमा म बताउँछु। यो संस्थाहरूले चाहिँ समाजप्रति त्यसपछि गएर चाहिँ नागरिकप्रति वातावरणप्रति जिम्मेवार भएर काम गर्ने अवधारणालाई हामीले कर्पोरेट सोशल रेस्पोन्सिबिलिटी भनेर भन्छौँ। संस्थाहरूले सामाजिक कार्यप्रति उत्तरदायी र जवाफदेही भई गरिने कार्यलाई नै सामाजिक उत्तरदायित्व भनेर बुझिन्छ भनेर हामीले लेख्न सक्छौँ। त्यो तिमीले लेख्न सक्छौ। अर्को तिमीले के पनि लेख्न सक्छौ भन्दाखेरि चाहिँ सामाजिक उत्तरदायित्व संस्थाहरूले आम नागरिकको हित, कल्याण तथा ग्रीन इकोनोमी प्रति सचेत हुँदै, ग्रीन इकोनोमी प्रति कन्सर्न हुँदै सेवा उपलब्ध गराउने कार्यलाई नै हामीले सामाजिक उत्तरदायित्व भनेर बुझ्छौँ भनेर तिमीले लेख्नु पर्यो। त्यसको सँगसँगै चाहिँ अर्को के पनि लेख्नु पर्यो भन्दाखेरि चाहिँ त्यसलाई लेख्दाखेरि चाहिँ सामाजिक उत्तरदायित्व संस्थाहरूले आफ्ना कामहरू गर्दा, संस्थाले आफ्नो कार्यहरू सम्पादन गर्दा आफ्ना कामबाट समाजमा, वातावरणमा के कस्तो प्रभाव वा असर पर्दछ भनेर पूर्व संवेदनशील हुने कार्यलाई हामीले सामाजिक उत्तरदायित्व भनेर बुझ्छौँ भनेर हामीले त्यो पनि तिमीले लेख्न सक्छौ। सामाजिक उत्तरदायित्व भनेको त्यो पनि हो भनेर तिमीले लेख्न सक्छौ। अर्को फेरि लेख्नु पर्यो, संस्थाद्वारा सम्पादन हुने कामबाट आम नागरिकहरूमा पर्ने प्रभाव, वातावरणमा पर्ने प्रभावको पूर्व लेखाजोखा गरी गरिने कार्यलाई नै हामीले सामाजिक उत्तरदायित्व भनेर बुझ्छौँ भनेर हामीले लेख्नु पर्यो। अब यदि कुरा चाहिँ तिमीले सामाजिक उत्तरदायित्व भन्नाले के बुझ्नुहुन्छ भनेर लेख्नु पर्यो भने चाहिँ यसरी लेख्नु पर्यो, संस्थागत सामाजिक उत्तरदायित्व भनेको यो हो भनेर लेख्नु पर्यो। नेपालमा वित्तीय क्षेत्रमा सामाजिक उत्तरदायित्व प्रवर्धन गर्न के कस्ता कार्यक्रम सञ्चालन भइरहेका छन् भनेर भन्यो। नेपालमा कर्पोरेट सोशल रेस्पोन्सिबिलिटी लाई कार्यान्वयन गर्नको लागि विभिन्न कामहरू भएका छन् भनेर लेख्नु पर्यो। कसरी भएको छ भनेर भने एउटा चाहिँ यो कर्पोरेट सोशल रेस्पोन्सिबिलिटीमा लाग्नको लागि चाहिँ बैंक वित्तीय संस्थाहरूलाई आफ्नो नाफाको 1% सामाजिक विकास कोषमा राख्नुपर्ने व्यवस्था गरिएको छ। पहिला त्यो लेख्नु पर्यो है। सामाजिक उत्तरदायित्व प्रवर्धन गर्नको लागि नेपाल राष्ट्र बैंकले त्यो व्यवस्था गरिदिएको छ एउटा भनेर लेख्नु पर्यो। अर्को सामाजिक उत्तरदायित्वको स्ट्यान्डर्ड तोकिदिएको छ। स्ट्यान्डर्ड र मापदण्ड र क्रियाकलापहरू, त्यसमा हुने फिचर्सहरू पनि कस्तो कस्तो कामहरू सामाजिक उत्तरदायित्वमा पर्छन् भन्ने कुरा पनि त्यसमा तोकिदिएको छ। त्यो कुरा पनि हामीले बुझ्नु पर्यो। अर्को हामीले सँगसँगै के पनि बुझ्नु पर्यो भन्दाखेरि चाहिँ सोशल प्रोजेक्टहरूको प्रवर्धन गर्ने, सामाजिक परियोजनाहरूको चाहिँ प्रवर्धन गर्ने कुरा पनि यसमा गरिएको छ भनेर लेख्नु पर्यो। तेस्रो, अर्को सामाजिक उत्तरदायित्वलाई प्रवर्धन गर्नको लागि चाहिँ वित्तीय साक्षरता कार्यक्रमहरू सञ्चालन गरिएको छ भनेर लेख्नु पर्यो। अर्को वित्तीय इन्क्लुजन, यो वित्तीय समावेशिताको कुराहरू पनि अवलम्बन गरिएको छ भनेर लेख्नु पर्यो। अर्को, यो सामाजिक चाहिँ उत्तरदायित्व वहन गर्नको लागि बैंक वित्तीय संस्थाहरूले कर्जा प्रवाह गर्दा अनिवार्य रूपमा चाहिँ वातावरणीय लेखाजोखा गरेर ग्रीन इकोनोमी प्रति सचेत भएर मात्रै कर्जा प्रवाह गर्ने व्यवस्था गरिएको छ भनेर लेख्नु पर्यो। यस्ता कार्यक्रमहरू चाहिँ नेपालमा सामाजिक उत्तरदायित्व प्रवर्धन गर्नको लागि सञ्चालन भएका छन् भनेर लेख्नु पर्यो। अनि अर्को हामीले के पनि लेख्नु पर्यो, यसलाई अझ बढी प्रभावकारी बनाउन कुन कुन क्षेत्रलाई समेट्न सकिन्छ भनेर भनेको छ। अहिले सामाजिक उत्तरदायित्व अन्तर्गत सामाजिक कामहरू, फाइनान्सियल लिटरेसी कामहरू, डोनेसनको कुराहरू, विभिन्न प्रकारका जनचेतनामूलक कार्यक्रमहरू, त्यसपछि गएर सँगसँगै चाहिँ कर्मचारीको हित, नागरिकलाई गुणस्तरीय सेवा दिने जस्ता कामहरू अहिले गरिएको छ भनेर लेख्नु पर्यो। छन् तर यी पर्याप्त छैनन्। यसलाई प्रभावकारी बनाउने हो भने हामीले अहिले अझ समेट्न सक्ने भनेको नेचुरल डिजास्टरको कुराहरू, प्राकृतिक प्रकोपका कुराहरूलाई र सँगसँगै चाहिँ वातावरण संवेदनशीलताका कुराहरूलाई हामीले गर्न सक्छौँ। अर्को, कार्बन उत्सर्जन, यो कार्बन उत्सर्जनलाई कसरी कम गर्न सकिन्छ भन्नेतर्फ पनि हामी जानुपर्ने हुन्छ। र अर्को चाहिँ यो ग्रिन फन्ड भन्छ, यो वातावरण प्रदूषणलाई कम गर्ने फन्डहरू विकास गर्ने, विभिन्न किसिमको फन्डहरू, डिभेन्चर बन्डहरू यस्तो किसिमको निकाल्ने फन्ड। त्यो चाहिँ कस्तो किसिमको डिभेन्चर बन्ड भने जसले वातावरण प्रदूषण नगर्ने उद्योगमा लगानी गर्नको लागि पैसा दिने, त्यस्तो खालको चाहिँ काम गर्नुपर्छ एउटा। र अर्को, यो चाहिँ हाम्रो सामाजिक उत्तरदायित्वले चाहिँ यो सीमान्तकृत वर्गहरू र अति गरिब वर्गमा चाहिँ जाने अथवा त्यहाँ दिने सेवाको दायरालाई चाहिँ बढाएर लिएर जानुपर्छ, यसलाई सुदृढ बनाउने हो भने। यस्तो कुराहरू भयो भने चाहिँ
यो प्रभावकारी अझ बढी प्रभावकारी हुन्छ भनेर तिमीले लेख्न सक्छौ। यो मैले तिमीलाई यो के बताएँ भने कर्पोरेट सोसियल रेस्पोन्सिबिलिटीको बारेमा चाहिँ अहिले तिमीलाई मैले बताएँ। अब 13 नम्बरमा जाउँ। मानव संसाधन व्यवस्थापन भन्नाले के बुझिन्छ? कार्यालय व्यवस्थापनमा मानव संसाधन व्यवस्थापनको महत्त्व भनेको छ। मानव संसाधन व्यवस्थापन भन्दा बित्तिकै हामीले केलाई बुझ्छौँ भने यो उत्कृष्ट जनशक्तिको व्यवस्थापनलाई हामीले मानव संसाधन व्यवस्थापन भन्छौँ। मानव संसाधन व्यवस्थापन भनेको प्री रिक्रुटमेन्ट टु पोस्ट रिटायरमेन्ट, भर्ना पूर्व र अवकाश पश्चातसम्मका क्रियाकलापहरूको व्यवस्थापन नै मानव संसाधन व्यवस्थापन हो भनेर तिमीले लेख्न सक्छौ। मानव संसाधन व्यवस्थापनलाई जनशक्ति सम्बन्धी नीति योजना बनाउने र त्यसको सही कार्यान्वयन गर्ने र उत्कृष्ट जनशक्ति संस्थामा प्रवेश गराई संस्था र जनशक्ति दुवैको विकास गराउने कार्य नै मानव संसाधन व्यवस्थापन हो भनेर भनिन्छ। अब यति कुरा तिमीले लेखिसकेपछि कार्यालय व्यवस्थापनमा मानव संसाधन व्यवस्थापनको महत्त्व के छ भनेर भन्यो भने म तिमीलाई बुदागत रूपमा लेख्न सकिन्छ। कार्यालय व्यवस्थापनमा मानव संसाधन व्यवस्थापनको महत्त्व निम्न अनुरूप छ भनेर लेख्ने। कार्यालय व्यवस्थापनमा मानव संसाधन व्यवस्थापनले गतिशीलता प्रदान गर्छ र सँगसँगै चाहिँ यसले कार्यालय व्यवस्थापनलाई छिटो, छरितो र समयानुकूल बनाउँछ। यस कारणले महत्त्व छ पहिला लेख्नु पर्यो। अर्को, कार्यालय व्यवस्थापनको लागत घटाउँछ। मानव संसाधन व्यवस्थापनले कार्यालय व्यवस्थापनको लागत घटाउँछ। कार्यालयमा हुने कुनै पनि प्रकारका कोअर्डिनेसन्स, कम्युनिकेसनहरूलाई प्रभावकारी बनाउँछ र कार्यालयमा चाहिँ टिम स्पिरिट अथवा समूहमा काम गर्ने भावनाको यसले विकास गराउँछ। अर्को, कार्यालयमा चाहिँ उच्च मनोबल र उच्च मनोबलका साथसाथै उत्प्रेरित वातावरण निर्माण गर्छ यसले भनेर पनि लेख्न सकिन्छ। अनि कार्यालय व्यवस्थापनमा मानव संसाधन व्यवस्थापनले चाहिँ कार्यालयलाई चाहिँ गतिशील बनाउने, कार्यालयको वृद्धि विकासमा पनि यसले योगदान पुर्याउँछ भनेर लेख्न सकिन्छ। त्यसको लागि पनि महत्त्व छ भनेर लेख्नु पर्यो। अर्को, कार्यालय व्यवस्थापनलाई चाहिँ चुस्त बनाउँछ। मानव संसाधन व्यवस्थापनले कार्यालय व्यवस्थापनलाई चुस्त बनाउँछ र कार्यालय व्यवस्थापनमा हुने कुनै पनि प्रकारका कन्फ्लिक्टहरूलाई नियन्त्रण गर्छ। कार्यालय व्यवस्थापनमा सुपरिवेशन नियमनलाई राम्रो बनाउँछ। कार्यालयको कार्य सम्पादनलाई अनुकूल बनाउँछ यसले भनेर पनि हामी लेख्न सक्छौँ। कार्यालय व्यवस्थापनका विभिन्न पक्षहरूमा मानव संसाधन व्यवस्थापनको महत्त्व रहन्छ। विशेष गरिकन कार्यालयको चाहिँ योजना बनाउने काम, कार्यालयलाई सङ्गठित रूपमा चलाउने काम, कार्यालयको कम्युनिकेसन सुपरभिजन गर्ने कामहरूमा र कार्यालयको चाहिँ समग्र वातावरणलाई उपयुक्त बनाउने कुरामा पनि यसको योगदान रहन्छ। त्यसैले भन्ने गरिन्छ उत्कृष्ट मानव संसाधन व्यवस्थापनबाट नै असल कार्यालय व्यवस्थापन निर्माण गर्न सकिन्छ भनेर पनि तिमीले लेख्न सक्छ। र लास्टमा के लेख्न सक्छ? यी विभिन्न योगदानबाट, यी विभिन्न बुदाहरूले, यी उल्लेखित बुदाहरूले कार्यालय व्यवस्थापनमा मानव संसाधन व्यवस्थापनको महत्त्व छ भन्ने कुरालाई पुष्टि गर्दछन् भनेर तिमीले कन्क्लुजन लेख्न सक्छ। यो मैले तिमीलाई अहिले बताएको कुराहरू भयो। अब लास्ट एउटा 14 नम्बर मात्रै बताउँछु। मान्छेहरू पनि तिमीहरू धेरै घटिसकेछ, 50 जना त हिँडि नै सकेछन्। नो योर कस्टमर भन्नाले कस्टमरको बारेमा, कस्टमरसँग सम्बन्धित सम्पूर्ण सूचनाहरू सङ्कलन गर्ने र उसको बारेमा सम्पूर्ण जानकारी राख्ने अभिलेखलाई नै हामीले केवाइसी भनेर भन्छौँ भनेर बुझ्नु पर्यो। केवाइसी कस्टमरका आन्तरिक र बाह्य सबै सूचनाहरू कस्टमरको बारेमा राम्ररी बुझ्ने एउटा विद्युतीय प्रणाली हो, जहाँ कस्टमरका सम्पूर्ण सूचनाहरू हामीले सङ्कलन गरेर कस्टमरको बारेमा बुझ्ने प्रयास गरिरहेका हुन्छौँ भनेर हामीले लेख्न सक्छौँ। बैंकमा केवाइसी किन आवश्यक पर्छ भनेर भन्यो भने पहिलो कुरा, ग्राहकको पहिचान गर्नको लागि केवाइसी आवश्यक पर्छ। तिमीले त्यो लेख्नु पर्यो। ग्राहकको क्लासिफिकेसनको लागि पनि केवाइसी आवश्यक पर्छ। ग्राहकलाई रेस्पोन्स गर्नको लागि पनि आवश्यक पर्छ केवाइसी। अर्को, ग्राहकको सूचनाहरूलाई सुरक्षित गर्नको लागि पनि केवाइसी चाहिन्छ। अर्को, सँगसँगै चाहिँ यो शङ्कास्पद कारोबारहरू पत्ता लगाउन, खराब चाहिँ कस्टमरहरूको बारेमा सोधीखोजी गर्न, इम्पोर्टेन्ट कस्टमरहरूको बारेमा हामीले चाहिँ थाहा पाउनको लागि पनि केवाइसी चाहिन्छ। अर्को, सँगसँगै चाहिँ हाम्रो केवाइसी चाहिँ किन पनि चाहिन्छ भन्दाखेरि चाहिँ कस्टमरको प्रोफाइल बनाउनको लागि, डिटेल प्रोफाइल कस्टमरको निर्माण गर्नको लागि पनि केवाइसी चाहिन्छ। कस्टमरसँग रिलेसन राम्रो बनाउनको लागि पनि केवाइसी चाहिन्छ। कस्टमरको प्रब्लमको रेस्पोन्स गर्नको लागि पनि केवाइसी चाहिन्छ। यसरी बैंक वित्तीय संस्थाहरूमा केवाइसी विभिन्न प्रयोजनको लागि, विभिन्न उद्देश्य पूर्तिका लागि केवाइसी आवश्यक छ भनेर लेख्नुपर्ने हुन्छ तिमीहरूले। यदि भनेर मैले आजको क्लास चाहिँ यही नै मैले एन्ड गरेँ। मैले कति चाहिँ तिमीहरूलाई करिब चाहिँ मैले 1.5 घन्टा तिमीहरूलाई मैले यो प्रश्नको उत्तर चाहिँ 1.5 घन्टा छोटो लामो बनाएर मैले बताइदिएँ। यसमा तिमीहरू सबैजना मान्छे एउटा पहिला सुरुमा केमा कन्फ्युज थियो म बताउँछु, सबैजना हिँडिरह्यो होला। यो 1 देखि 3 महिना नै
हाम्रो चाहिँ नि के हो त भन्दा हामीले तिमीलाई के बताएको थियौँ भन्दा यो सूक्ष्म निगरानीमा राख्नेलाई भनेर भनेका थियौँ हामीले है, तिमीलाई त्यसरी बताएको थिएँ मैले। अब 1 महिनासम्म भएको नआएको भनेर मैले भनेको थिएँ। कहिलेकाहीँ तिम्रो 3 पनि लेखिरहेको पनि थियो पहिला। यो बेला बेलामा चाहिँ चेन्ज हुन्छ भनेर भने। तिमीहरू चाहिँ यसमा कन्फ्युज भयो। यो सूक्ष्म निगरानी भनेको फ्रिक्वेन्टली चेन्ज हुने हो। जसरी त्यो असल कर्जामा कहिले 1.5 बनाउँछ, कहिले 1.3 बनाउँछ, कहिले 1 मात्रै बनाउँछ। यो सूक्ष्म निगरानीमा पनि समय चाहिँ बेला बेलामा चेन्ज गर्छ। मैले तिमीलाई त्यो भनेको। तर तिमीले लेख्दाखेरि त्यो एकीकृत निर्देशिकामा 3 महिना लेखेकै छ भने तिमीले त्यहाँ 3 महिना लेख्दा बिग्रिन चाहिँ बिग्रिँदैन। तर 3 महिना भए पनि समय समयमा चाहिँ यस्तो गरेको हुन्छ है सूक्ष्म निगरानीमा भनेर लेख्न, क्लासिफाई गरेर फेरि थप एक्सप्लेन गरेर लेख्न मिल्छ। त्यो सेन्सले भनेको है। त्यसरी तिमीले बुझ्नु पर्यो। ल, आजलाई मैले यति मात्र बताएँ। अरू तिमीहरूले केही सोध्नु छ भनेदेखि मलाई अहिले यहीँ नै म 2-4 मिनट तिम्रो कुनै कन्फ्युज भएको कुरा त्यहाँ सोध्न सक्छ। यहाँ चाहिँ नि 49 वटा प्रश्न के रचन रहनु चाहिँ मैले हेरेको चाहिँ थिइनँ। च्याटमा चाहिँ थुप्रै कुरा लेखिरहेको छ। स्रोत परिचालनको चरण असुलीसम्म पर्दछ कि प्रभावसम्म मात्र हो सर भनेर लेखिरहेको छ। कसले हो बस्या छोरी छैन मलाई थाहा छैन है। नेपाल सरकारको बजेट प्रणालीको चरित्र भन्नुहोस् भनेर भनेर रहेछ उसले। यो चरित्र भनेको सोधेको थियो जाँचमा। यो चाहिँ नि यो कृषि विकास ब्याङ्कको 6 तहमा सोधेको प्रश्न हो। यसले यो अहिले नै ल्याएर राखिसकेको छ। त्यो अब बताइदिने भए बताउने भए। स्रोत परिचालनको चरण चाहिँ असुलीसम्म पर्दछ भनेर भनेछ यसले होइन। परिचालन चाहिँ नि को चरण असुलीसम्म पर्दछ, प्रभावसम्म असुलीसम्म पर्दछ कि प्रभावसम्म मात्र भनेर भनेको छ। असुलीसम्म लेख्दा नि केही फरक पर्दैन चन्द्रलाल कार्की भाइ है। यो तिम्रो कुरा भयो।